हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 10 को अप्सनल म्याथ को युनिट 1 अल्जेब्रा को फंक्शन्स भन्ने च्याप्टर गर्न गइरहेका छौं। यो चाहिँ हाम्रो एसई प्रिपरेसन बेस्ड को तरिकाले हामीले गर्न गइरहेका छौं है त। र यहाँनेरि हामीले एसई मा सोधेको मोस्ट अफ द इम्पोर्टेन्ट क्वेशन्सहरु, त्यसैगरी तपाईहरुले बुझ्नुपर्ने थ्योरीहरु के छ त्यो सबै कुराहरुलाई समेटेर हामीले यो भिडियो स्टार्ट गराएका छौं है त। ल हामी स्टार्ट गरौं फंक्शन्सबाट। सुरुमा हामीले पहिले पनि फंक्शन्स पढ्या हो हैन, क्लास 8 9 मा पनि फंक्शन्सहरु स्टडी गर्या हो। तर सुरुमा हामीले थोरै यसको रिभ्यु चाहिँ हेर्नै पर्ने हुन्छ कि फंक्शन्स भनेको के हो हैन, के काम हुन्छ भन्ने कुरा थोरै रिभ्यु हेरिसकेपछि र यसको टाइप्सहरु हेर्दै जाने, किनभने क्वेशन्सहरु मोस्ट अफ द क्वेशन्सहरु चाहिँ त्यस्तै बेसिसमा सोधिरहेको हुन्छ एसई एक्जाममा है त। ल स्टार्ट गरौं हामी रिभ्यु अफ फंक्शन्समा। यो फंक्शन्स भन्ने जुन च्याप्टर छ हाम्रो अल्जेब्रा अन्तर्गत, त्यसमा हामीले मेनली इन्भर्स फंक्शन है त र कम्पोजिट फंक्शन पढ्नु पर्ने। फंक्शन भनेको नेपालीमा के भन्छ, फलन भनेर भन्छ हैन त। कम्पोजिट फंक्शन भने चाहिँ संयुक्त फलन भन्छ होला। अलिअलि नेपाली पनि सिक्नु जरुरी छ है त, थोरै नेपालीमा के हुँदो रहेछ भन्ने कुराहरु हेर्न जरुरी छ। अब फर्स्टमा त हामीले फंक्शन्स भनिसकेपछि फंक्शन्स कसरी चिन्ने भन्ने कुरा हेर्नु पर्ने हुन्छ। तपाईहरुलाई पक्कै नै फंक्शन्सको कुराहरु थाहा नै छ होला है। फंक्शन्स भनेको केही होइन, सिम्पल कुरा हो। फंक्शन्स भनेको जस्ट मैले यहाँनेर लेखे फंक्शन्स भन्ने शब्द नेपालीमा के भन्दो रहेछ, फलन हैन। फंक्शन्स भनेको फलन के हुन्छ, एउटा इनपुट हुन्छ, अर्को के हुन्छ, आउटपुट हुन्छ। ठीक छ। फंक्शन्सले केही कुरा इनपुटको रूपमा लिन्छ र त्यही कुरा आउटपुटको रूपमा फ्याँक्छ। जस्तै तपाईले दूधलाई त्यहाँनेर थोरै ल्याक्टोब्याक्टेरियाहरु छ भने के हुन्छ त, दूध बिहान दही हुन्छ हैन। दूध भनेको इनपुट भएन, दही भनेको के भयो त, आउटपुट जस्तो भयो। फंक्शन्स लाग्यो त्यहाँनेर। फंक्शन्स त दूधलाई दही बनाउने काम चाहिँ के गर्यो, ल्याक्टोब्याक्टेरियाले गर्यो हो त। ल्याक्टोब्याक्टेरिया भनेको चाहिँ फंक्शन्स जस्तो भयो है त। केही इनपुट दिनुहुन्छ, त्यहाँबाट केही आउटपुट आउन जान्छ हैन। त्यसले नै फंक्शन्सलाई डिफिनेसन अथवा डिफाइन गर्ने काम गर्छ है। केही इनपुट आउँछ, अर्को केही आउटपुट आउँछ। जस्तै तपाईले बाइकमा किक हान्नुहुन्छ, किक हानेपछि के आउँछ, बाइक स्टार्ट हुन्छ नि। त्यो किक हान्नु भनेको चाहिँ के हो त, फंक्शनको काम गर्नु। ठीक छ। जस्तै तपाईले कराईमा के गर्नुहुन्छ, सब्जी पकाउनुहुन्छ, सब्जी हाल्नुहुन्छ, आगो अन गर्नुहुन्छ। आगोले के गर्ने त, सब्जीलाई पकाउँछ। त्यो आगो भनेको पनि एउटा फंक्सनै भयो। ठीक छ। त्यहाँनेरि केही काम हुनु पर्यो, केही इनपुट दिएपछि अर्को केही वस्तु हुन्छ बीचमा जसले काम गर्छ। यहाँनेरि यो बीचमा जुन लाइन छ, यो लाइन भनेको हाम्रो के हुन्छ, फंक्शन्स। यसले चाहिँ एउटा फंक्शन्सको काम गर्ने गर्छ है। जस्ट यसलाई अब अर्को तरिकाले बुझ्दा है त, जहिले मलाई यो एक्जाम्पलै दिन मन लाग्छ यसमा जेनरली फंक्शन्सको एक्जाम्पल दिँदाखेरि चाहिँ, सपोज यहाँनेरि मैले यस्तो खालको एउटा डायग्राम बनाएँ है। यहाँनेरि यस्तो अर्को खालको छ। सपोज गरौँ यसलाई मैले ए भनेर माने है त। यहाँको कुरालाई मैले ए भनेर माने र यतापट्टिको कुरालाई मैले बी भनेर माने। अब यहाँनेरि मैले के लेखेको छु, चिठीहरु लेखेको छु। ठीक छ। चिठीहरु लेखेको छु। सपोज चिठी ए भयो, चिठी बी भयो, सी भयो, यहाँनेरि डी भयो है। यतापट्टि म घरहरु लिन्छु। घर नम्बर 1, घर नम्बर 2, घर नम्बर 3, घर नम्बर 4 यसरी लेखेको छु है। यसरी घरहरु र चिठीहरु छ। अब हुलाकले चिठी ल्याएपछि यो एउटा चिठी, यहाँ जुन हाम्रो चिठी छ, यो एउटा चिठी एउटा घरमा जान सक्छ हैन। यसरी एउटा घरमा चिठीहरु जान सक्छन्। यो त सजिलै कुरा भयो हैन, एउटा घरमा चिठीहरु जान सक्छन्। त्यसैगरी यो दुईटा चिठीहरु एउटै घरमा पनि जान सक्छन्। ठीक छ। दुईटा चिठीहरु एउटा घरमा पनि जान सक्छन् है। यो दुईटा चिठी अर्को घरमा पनि जान सक्छन्। अब यो दुईटा घरमा चिठी गएनन् भने यो घरको मान्छेहरु त रुदैनन् हैन, चिठी नजान पनि सक्छन् त हैन, नजान पनि पायो है। यस्तो कुरा पनि त्यहाँनेरि हुन पाउँछ। ठीक छ। तर अथवा अर्को एउटा केस, एउटै घरमा सबै चिठी पनि जान सक्छन् हैन। एउटै घरमै चारवटै चिठी पनि त्यहाँनेरि जान सक्छन् है। ल त्यसपछि हामी अर्को यहाँनेरि हेरौं। के हेरौं भन्दाखेरि हाम्रो यो चिठीको कुरा त भइहाल्यो। यहाँनेरि हाम्रो चारवटै पनि त्यता जान सक्यो हैन। त्यसपछि अर्को यहाँनेरि हाम्रो के पनि हुन सक्यो त,
अब अर्को नहुन सक्ने कन्डिसन है त, यो चिठी कसरी पुग्न सक्दैन भन्ने कन्डिसन पनि के हुने रहेछ त यहाँनेर हाम्रो। जस्तै एउटा चिठी दुईटा घरमा जान सक्छ त सक्दैन नि हैन। यस्तो कन्डिसन्स आयो भन्दा जस एउटै कपी दुईटा छ, दुईटा चिठी छ भने जान सक्छ, तर एउटै चिठीलाई दुईटा घरमा च्यातेर पठाउन मिल्दैन हैन। ओ फङ्सन्सहरुको काम पनि यस्तै हुन्छ। हुन त इनपुट हालेपछि आउटपुट दिनुपर्ने हो, तर त्यो जुन आउटपुट अथवा इनपुट कतिवटा आउटपुट बन्न सक्छ भन्ने कुरामा डिपेन्डेन्ट गर्छ है। त्यसैले फङ्सन्सलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं त भने फङ्सन्स भनेको चाहिँ एउटा सपोज हामीसँग दुईटा सेट छ, ए र बी भन्ने दुईटा सेट छ है। फङ्सन हामीले डिफाइन गर्छौं ए टु बी है। ए टु बी सँग एउटा फङ्सन हामी डिफाइन गर्छौं र यो फङ्सन डिफाइन गर्दा हामी के भन्छौं भने एभ्री एलिमेन्ट अफ ए अथवा एभ्री युनिक एलिमेन्ट, ठीक छ, एभ्री युनिक एलिमेन्ट अफ ए associates with unique element of B, ठीक छ। यो कुरा चाहिँ फङ्सनको एउटा हाम्रो डेफिनेसन हुन गयो। यसरी हामीले फङ्सन्सहरुलाई डिफाइन गर्न सक्छौं, ठीक छ। यो कुरा बुझियो ल। अब फङ्सन्सको हामीले यति कुरा बुझिसकेपछि हामीले अब फङ्सन्सको कुराहरु हेर्नु पर्ने हुन्छ। जस्तै फङ्सनलाई लेख्ने तरिका एउटा हामीले जेनरली यसलाई लेख्ने तरिका भनेको चाहिँ कसरी लेख्छौं भने जेनरली हामीले डोमेन रेन्जको फर्मेटमा पनि लेख्न सक्छौं हैन, हो त्यस्तो फर्मेटमा पनि लेख्न सक्छौं। तर के रियल वर्ल्ड एक्जाम्पलहरु हामीले लिनुपर्ने हुन्छ है त। के रियल वर्ल्ड एक्जाम्पल यहाँनेर हामी हेरौं ताकि फङ्सन्स भनेको के हो त्यो बुझ्न हामीलाई अझै सजिलो होस्। सपोज गरौँ मैले यहाँनेर एउटा के लिए त, सपोज यो मेरो एउटा स्क्वायर भयो। हेर्दाखेरि स्क्वायर जस्तो देखिँदैन, तर कृपया तपाईहरुले यसलाई स्क्वायर मान्दिनु होला। यहाँनेर लेन्थ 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 हैन, स्क्वायरको एउटा लेन्थ भयो। सपोज हामीले एउटा एरिया फंक्सन भन्ने बनायौं, ठीक छ। के बनायौं त एउटा एरिया फंक्सन भन्ने बनायौं। अब एरिया फंक्सन भनेपछि के भयो त हाम्रो स्क्वायर सँग यो एरिया फंक्सन के छ एसोसिएटेड छ, ठीक छ। हाम्रो स्क्वायर सँग यो एरिया फंक्सन के छ एसोसिएटेड छ। अब स्क्वायर को एरिया लेखौं सुरुमा। स्क्वायर को एरिया भनेको के हुन्छ लेन्थ को स्क्वायर हुन्छ हैन, एल स्क्वायर हुन्छ। अब एरिया फंक्सन मा जहिले पनि हामीले के थाहा छ फंक्सन मा y इक्वल्स टु एफ एक्स को फर्मेटमा हामी लेख्छौं। यो x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ है। जनरली किताबमा यो कुराहरु लेखेको हुँदैन है त। y भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन्छ। अब यो इन्डिपेन्डेन्ट भयो, यो डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसको भ्यालु हामीले जति पनि जे पनि राख्न सकिन्छ है। यसको भ्यालु जे जति राखे पनि हुन्छ। र डिपेन्डेन्ट भने चाहिँ y चाहिँ x को भ्यालुमा डिपेन्ड गर्छ। अब यो लेन्थ को भ्यालु त मैले जे जति मिलाएर राखे पनि भयो नि त। लेन्थमा त मलाई त्यस्तो आनाकानी छैन, तर एरिया निकाल्दाखेरि मलाई लेन्थ चाहिन्छ। मेरो एरिया चाहिँ यति नै हुन्छ है भनेर मैले भन्न पाउँदिन। मेरो लेन्थ भनेको चाहिँ यति भ्यालु हुनुपर्छ अथवा यस्तो हुनुपर्छ भनेर मैले त्यसलाई निकाल्नु पर्ने हुन्छ, ठीक छ। एल स्क्वायर आउँछ। अब मैले यहाँनेर के लेख्न सक्छु एफ एल इक्वल्स टु एल स्क्वायर भनेर लेख्न सक्छु। मेरो जुन फंक्सन छ त्यो चाहिँ लेन्थमा डिपेन्डेन्ट हुने भएर एल स्क्वायर आउने भयो। यति कुरा बुझियो होला। त्यसैगरी मैले पेरिमिटर फंक्सन पनि नयाँ एउटा डेभलप गरे अरे। पेरिमिटर फंक्सन भन्ने कुरा छ, ठीक छ। पेरिमिटर के हुन्छ स्क्वायर को भन्दा 4 टाइम्स लेन्थ हुन्छ भनेपछि सपोज मैले पेरिमिटर फंक्सनलाई जी ले लेखे भने जीएल भनेको के हुने रहेछ 4l भनेर हुन्छ। यो कुरा बुझ्नु भयो भने तपाईले अहिले मैले माथि भनेको कुराहरु र पहिली फंक्सनको कुराहरु मजाले नै बुझ्नु भएको छ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सकिन्छ, ठीक छ। यति कुरामा हामी क्लियर छौं। अब नेक्स्ट कुरा हामी पढ्न जाउँ फंक्सनको टाइप्सहरु। अब फंक्सनको टाइप्स पढिसकेपछि हामी फेरि यही क्वेशनमा रिब्याक हुन सक्छौं है त। टाइप्स अफ फंक्सन्स सिम्पल कुराहरु छ। तपाईहरुले राम्ररी पढ्नु भयो, राम्रोसँग प्रिपेयर गर्नु भयो भने बुझ्नुहुन्छ। सुरुमा यो थ्योरेटिकल पोर्सन्सहरुले के भन्न खोजिरहेको छ त्यो कुरामा तपाई क्लियर हुनु। त्यसपछि प्रब्लम सल्भ गर्दै गर्दा कुनै कुनै प्रब्लम्सहरुले झुकाउने खालको नि हुन्छन्, किनभने क्वेशन्सहरु राखिन्छ। कुनै पनि टिचरलाई जनरली स्टुडेन्टलाई चाहिँ अलि गाह्रो बनाउने के 2-3 वटा क्वेशन चाहिँ हैन यसले त 100 मार्क्स ल्याउन सक्छ ओपीटी म्याथमा भनेर जे दिन सक्छ।
हैन। त्यस्तो एक दुईवटा क्वेसन्सहरू गाह्रो क्वेसन्सहरू चाहिँ टिचरहरूले हालिरहेको हुन्छ र स्टुडेन्टहरूलाई प्रब्लम पनि त्यही हुन्छ। तर स्टुडेन्टले अरे यार यसले त सुरुमै गाह्रो क्वेसन हाल्यो, पक्कै पनि अरू क्वेसन्सहरू पनि गाह्रो छ होला भन्ने एउटा मेन्टालिटी डेभलप गर्छ अनि उसको एक्जाम फ्याक्ट त्यहाँनिर बिग्रिन्छ। उसले चाहिँ तलको क्वेसन हेरी माथिको क्वेसनमा झुन्डेको गर्छ, तलकोमा नि कन्फिडेन्स लुज गर्छ। त्यसैले कुनै पनि क्वेसन सुरुमा सर क्वेसन पढ्ने, सर क्वेसन पढ्दाखेरि कुन क्वेसन आउँदैन त्यो क्वेसनलाई चाहिँ छुँदै नछुने। सुरुमा जुन क्वेसन आउँछ त्यसलाई सल्भ गर्ने, सल्भ गरिसकेपछि अनि त्यो क्वेसनतिर भिजिट गर्ने। तपाईको कन्फिडेन्स लेभल त्यतिकै हाई भइसकेको हुन्छ र त्यो क्वेसन पनि कुनै न कुनै रूपमा तपाईलाई आउन नै जान्छ। त्यसमा टेन्सन लिने हैन, जस्ट के गर्ने आउने क्वेसन्सहरू सुरुमा गर्नु होला। नआउने क्वेसन्समा तपाईले आफ्नो टाइम वेस्ट गर्ने हैन, सुरुमा आउने क्वेसन्स गर्ने र एउटा सर्टेन लेभलमा तपाईले गरिसकेपछि नआउने क्वेसन्सहरूलाई टाइम दिने हैन। ल ठीक छ। टाइप्स अफ फंक्शन्सहरू, टाइप्स अफ फंक्शन्समा जेनरली हामीले पढ्ने फंक्शन्सहरू भनेको चाहिँ के छ त, एउटा छ हाम्रो अनटु फंक्शन, ONTO अनटु फंक्शन भनेर छ है। अब कस्तो फंक्शनलाई चाहिँ अनटु फंक्शन भनेर भनिन्छ त भन्दा यो अनटु फंक्शन पढ्नको लागि हामीले एउटा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। डोमेन, रेन्ज अनि कोडोमेनको कन्सेप्ट हामीलाई क्लियर हुनुपर्छ। ठीक छ, यो कन्सेप्ट हामी बुझौँ सुरुमा। सपोज मैले यहाँनिर एउटा कुखुराको अन्डा बनाएँ, अर्को यहाँनिर कुखुराको अन्डा छ, यो अन्डाको नाम ए राखेँ, यो अन्डाको नाम बी राखेँ है त। यहाँबाट एउटा फंक्शन गइरहेको छ जसलाई मैले एफ माने। ठीक छ, अब यसको इलिमेन्ट्सहरू लेख्यौँ, यसको इलिमेन्ट्स ए बी सी डी छ अरे, त्यसै गरी यसको इलिमेन्ट ई एफ जी एच भनेर छ है। अब ए सेटको इलिमेन्ट्सहरू जुनबाट इनपुटहरू अथवा मैले भन्न सक्छु यो कुराहरू भनेको मेरो के हो त इनपुट्सहरू हो है। यो इनपुट्सहरू भइसकेपछि मेरो इनपुटहरूलाई मैले डोमेन भन्छु। ठीक छ, ए को सबै इलिमेन्ट्सहरू के हो डोमेन हो, ए बी सी डी भनेको मेरो डोमेन भयो। यति कुरा क्लियर छ। त्यसपछि आउटपुट बी को इलिमेन्ट्सहरू सबैलाई के भनिन्छ कोडोमेन भनेर भनिन्छ। बी को सबै इलिमेन्ट्सहरू ई एफ जी अनि एच भनेको जे इलिमेन्ट्सहरू प्रेजेन्ट छन् यो सबैलाई के भनिन्छ त कोडोमेन भनेर भनिन्छ। अब एसोसिएसन गरौँ। सपोज ए र ई एसोसिएट भएको छ, बी र एफ एसोसिएट भएको छ, सी र जी एसोसिएट भएको छ, डी र जी एसोसिएट भएको छ यसरी। अब यहाँनिर हेर्नुहोस् त हाम्रो प्रतिबिम्बहरू इमेजहरू ए को इमेज के हो ई हो, ए को इमेज ई हो, बी को इमेज के हो एफ हो, सी को इमेज के हो जी हो, डी को इमेज पनि के हो जी हो हैन। तर यहाँ हाम्रो एच खाली छ, एच को त केही पनि प्री इमेज छैन, पूर्व प्रतिबिम्ब भन्छ है। प्री इमेज भने चाहिँ पूर्व प्रतिबिम्ब, एच को पूर्व प्रतिबिम्ब अथवा प्री इमेज केही पनि छैन भनेपछि यहाँनिर एउटा रहेन। अब यदि मेरो आउटपुटमा है, यदि मेरो आउटपुटको इलिमेन्टको पूर्व प्रतिबिम्ब अथवा प्री इमेज छैन भने त्यो मेरो रेन्जमा पर्दैन, अरू सबै पर्छ। रेन्जमा यस्तो मात्रै इलिमेन्ट्सहरू पर्छ जसको चाहिँ प्री इमेजहरू हुन्छ। जस्तै ई को प्री इमेज छ, ई को प्री इमेज ए हो भनेपछि ई मेरो रेन्जमा पर्छ। एफ को प्री इमेज छ बी, बी पर्यो, एफ पर्यो। जी को प्री इमेज छ सी र डी छ, जी पनि पर्ने भयो। ठीक छ, जसको प्रतिबिम्ब छ मेरो आउटपुटमा, आउटपुट इलिमेन्ट हेर्ने जसको प्रतिबिम्ब छ त्यो नै मेरो के हुन जान्छ त रेन्ज हुन जान्छ। अब अनटु फंक्शन भनेको के हुन्छ भने यदि मेरो प्रत्येक आउटपुटको इलिमेन्टको एउटा प्री इमेज छ, मेरो प्रत्येक आउटपुटको यदि एउटा प्री इमेज छ भने त्यो मेरो के हुन्छ अनटु फंक्शन। जस्तै यहाँनिर मैले ई को प्री इमेज ए, ई मेरो रेन्जमा पर्यो, एफ को बी, जी को सी, एच को डी हुने भयो। यसरी यो मेरो के हुने भयो रेन्ज हुने भयो। ठीक छ, रेन्ज यहाँनिर एच भयो। अर्को तरिकाले भन्दा यदि मेरो कोडोमेन इक्वल्स टु रेन्ज हुन्छ, ठीक छ, यदि मेरो कोडोमेनको भ्यालु चाहिँ रेन्जको भ्यालुसँग इक्वल हुन्छ भने त्यति बेला मैले के भन्न सक्छु यो एउटा अनटु फंक्शन हो भनेर भन्न सक्छु। कुरा क्लियर छ? कुरा क्लियरै होला है। यहाँसम्म पक्कै पनि बुझ्नु भएको छ होला। बुझ्नु भएन भने सोध्न लजाउनु हैन, सोधिहाल्नु पर्छ। दोस्रोतिर जाउँ। दोस्रो फंक्शन भनेको मेरो कस्तो छ त फंक्शन यो भन्दा इन्टु फंक्शन भनेर छ है। इन्टु फंक्शन भनेर छ। अब कस्तो फंक्शनलाई चाहिँ मैले इन्टु फंक्शन भन्नुपर्छ होला त त्यो कुरा हेरौँ है त। ल हाम्रो यहाँ आयो इन्टु फंक्शन। अब इन्टु फंक्शन भनिसकेपछि कस्तो फंक्शन हुन्छ होला त इन्टु फंक्शनमा भने अब अहिलेकै केस आउने भयो। यहाँनिर हेर्नुहोस् है त।
सपोज यहाँनिर मेरो एउटा बट्टा आयो, यहाँ मेरो अर्को अन्डा आयो, यो ए छ यो बी छ, यहाँनिर 1 2 3 4 राखेँ मैले, यहाँनिर ए बी सी डी राखेँ। अब यसरी मैले इलिमेन्ट्सहरू एसोसिएट गरेँ, ठिक छ, यसरी मैले इलिमेन्ट्सहरू एसोसिएट गरेँ। अब यहाँनिर हामी के राखौँ त, हेरौँ है त, सुरुमा डोमेन हेरौँ। डोमेन भनेको के हो, सबै मेरो इनपुटहरू जोडिएको होस् नहोस् सबै मेरो इनपुट डोमेन भयो। त्यसै गरी कोडोमेन भनेको मेरो सबै आउटपुटको भ्यालुजहरू के हुन्छ, कोडोमेन हुन्छ, ए बी सी डी मेरो कोडोमेन हुन्छ। अब रेन्ज भनेको के हुन जान्छ, जुन जुन एसोसिएट भएको छ भने चाहिँ ए र बी को प्री इमेज छ, ए र बी मेरो रेन्ज हुने भयो। अब इन्टु फङ्सनमा चाहिँ के हुन्छ भने कोडोमेनको सबसेट भनेको रेन्ज हुन जान्छ, ठिक छ। रेन्ज विल अलवेज बी द सबसेट अफ कोडोमेन। यदि यस्तो कन्डिसन हुन्छ भने त्यो भनेको मेरो के हुन्छ त, इन्टु फङ्सन हुन्छ है। अनटु भनेको कोडोमेन इक्वल्स टु रेन्ज हुन्छ, इन्टु भनेको रेन्ज भनेको कोडोमेनको सबसेट हुन्छ है। अब नेक्स्ट हामी हेरौँ 1 to 1 फङ्सन भनेर छ है, 1 to 1 फङ्सन, 1 to 1 फङ्सन भनेर छ, ठिक छ। यसलाई चाहिँ नेपालीमा एक फलन भनेर पनि भन्छ है त, अनटु फङ्सन भनेको। ल अब अनटु फङ्सनमा के हुन्छ त भन्दा, हल्ला नगर्ने पढाइ हुँदैछ, हल्ला गर्नु हुँदैन विद्यार्थीहरूले। के छ यहाँ ए र बी भन्ने दुईटा सेटहरू छ। अब ए र बी भन्ने जुन दुईटा सेट छ यसमा इलिमेन्ट्सहरू लेख्यौँ, 1 2 3 लेखेँ मैले, यतापट्टि ए बी सी भनेर लेखेँ। अब यहाँनिर जुन एक फलन छ हाम्रो हैन, यो एक फलन भनेर भन्छ है, हामीले इङ्ग्लिस मिडियममा पढेको कारण यो नेपालीको थाहा नहुन सक्छ। यसमा के हुनु पर्यो भने प्रत्येक एउटा इलिमेन्ट जुन छ यो चाहिँ अर्को इलिमेन्टसँग, एउटा सिङ्गल इलिमेन्ट अर्को सिङ्गल इलिमेन्टसँग मात्रै के हुनु पर्यो त, एसोसिएसन हुनु पर्यो अथवा जोडिनु पर्यो, ठिक छ। दुईटा चिठी, अब एउटा चिठी एउटा घरमा मात्रै जान पाउँछ, ठिक छ। एउटा चिठी एउटा घरमा जान पाउँछ, दुईटा चिठी एउटा घरमा जान कहिले पनि पाउँदैन। अथवा यहाँनिर ल कुनै घरमा चिठी नगए पनि हुन्छ, तर यदि यो घरमा चिठी जानु छ भने एउटा मात्रै चिठी जान पाउँछ। घर खाली रहन पाउँछ, चिठी खाली रहन पाउँदैन, ठिक छ। चिठी खाली रहनु भएन, चिठी जानु पर्यो, तर जाँदाखेरि एउटा मात्रै घरमा जान पायो भने त्यो भनेको हाम्रो 1 to 1 फङ्सन हुन्छ, ठिक छ। सर हामी हेरिरहेछौँ यो कुराहरू। त्यसपछि आउँछ अनटु फङ्सन है त, अनटु फङ्सन। अनटु फङ्सन भनेको नि एकदमै सजिलो कुरा छ, हेर्नुहोस् है त। यहाँनिर मैले दुईवटा अन्डाहरू बनाएँ, यहाँबाट यहाँसम्म एउटा फङ्सन डिफाइन भएको छ। यसलाई मैले ए नाम दिएँ, यसलाई मैले बी नाम दिएँ। अब यहाँनिर हेर्नुहोस्, यहाँको इलिमेन्ट 1 2 3 4 छ, यहाँनिर ए बी सी डी भनेर छ है, चारवटा कुराहरू छ यहाँ। अब के हुनु पर्यो भने सबै चिठीहरू कुनै न कुनै घरमा जानु पर्यो, ठिक छ। सबै चिठीहरू कुनै न कुनै घरमा जानु पर्यो। कस्तो हुनु पर्यो भने यहाँनिर सपोज एउटा 5 भन्ने इलिमेन्ट पनि थपिदिएँ है त मैले। यहाँनिर के हुनु पर्यो, यो यहाँनिर गयो, यो यहाँनिर गयो, यहाँनिर गयो, यहाँनिर गयो, यो यहाँनिर यसरी गयो अरे है त। के हुनु पर्यो भन्दाखेरि कुनै पनि घर खाली रहनु भएन, चिठी त खाली रहने कुरै आएन, कुनै पनि घर खाली रहनु भएन, सबै घरमा एउटा न एउटा चिठी चाहिँ पुग्नै पर्ने हुन्छ, ठिक छ। के हुनु भएन, घर खाली रहनु भएन, सबैमा पुग्नु पर्यो। यसको मतलब अनटु फङ्सनमा के हुँदो रहेछ, कोडोमेन इक्वल्स टु रेन्जको कन्सेप्ट यहाँनिर लाग्दो रहेछ। कोडोमेन इक्वल्स टु रेन्जको कन्सेप्ट हामीले यहाँनिर बुझ्नु पर्दो रहेछ। यति पनि बुझ्यो, अनटु फङ्सनको कुरा पनि बुझ्यो यहाँनिर, ठिक छ। अनटु फङ्सन पनि बुझ्यो। नेक्स्ट के आउँछ त अब, मेनी टु 1 फङ्सन है त। मेनी टु 1 फङ्सन भन्ने कुरा आउँछ। अब कस्तो हुन्छ त यो मेनी टु 1 फङ्सन, हेरौँ है त। यहाँनिर एउटा अन्डा लिए, यहाँनिर अर्को अन्डा लिए मैले, यो ए भयो, यो बी भयो, एदेखि बीसम्म एउटा फङ्सन डिफाइन भएको छ। यहाँनिर 1 2 3 4 छ, यहाँनिर ए बी सी डी छ, यो चारवटा कुराहरू यहाँनिर आयो। अब यसमा के हुन्छ भने दुईटा चिठी एउटै घरमा जान पाउँछ, ठिक छ। दुईटा चिठी के हुन पाउँछ, एउटै घरमा पनि जान पाउँछ है त, कुरा बुझ्यो। यहाँनिर सपोज यदि यस्तो कुरा भयो, यहाँनिर दुईटा चिठी यसरी एउटै घरमा गयो है। अब यस्तो खालको फङ्सन
यहाँनिर त के छ हेर्नुहोस् त मेनी टु वान छ, मेनी टु वान फङ्सन भनेर भन्न सकिन्छ यसलाई। के भन्न सकिन्छ? मेनी टु वान फङ्सन भनेर यसलाई हामीले भन्न सकिन्छ। ठिक छ, हामीले मेनी टु वान पढ्यौँ, अन टु पढ्यौँ, वान टु वान पनि स्टडी गऱ्यौँ र इन्टु फङ्सन पनि स्टडी गऱ्यौँ है त। अब मेनी टु वान फङ्सन चाहिँ तपाईँको यो मेनी टु वान इन्टु फङ्सन पनि हो, किनभने यहाँनिर हेर्नुहोस् त कोडोमेन र रेन्ज इक्वल छैन हैन। कोडोमेन र रेन्ज इक्वल नभइसकेपछि हामीले यसलाई के भन्न सक्छौँ? मेनी टु वान इन्टु फङ्सन भन्न सक्छौँ। तर सपोज गरौँ यहाँनिर यसरी जोडियो अरे 1 2 3 4 छ, यहाँनिर अर्को इलिमेन्ट मैले सपोज 6 राखिदिएँ। अब यो यसरी एसोसिएसन भयो, यहाँ भयो, यो यहाँ भयो यसरी है। यस्तो भयो भने यहाँ मेनी टु वान पनि छ र कोडोमेन इक्वल्स टु रेन्ज छ भने यति बेला यो के हुन्छ त मेनी टु वान अन टु फङ्सन पनि हुन जान्छ। यस्तो खालको फङ्सनहरू पनि बन्न जान्छ। ठिक छ, अर्को नेक्स्ट फङ्सन छ हाम्रो इन्भर्स फङ्सन। के रहेछ त फङ्सनको नाम? इन्भर्स फङ्सन। अब कस्तो फङ्सन चाहिँ इन्भर्स फङ्सन हुन्छ होला त भन्ने कुरा यहाँनिर हामी बुझ्छौँ है त। थोरै हेरौँ इन्भर्स फङ्सनको बारेमा। सिम्पल कन्सेप्ट छ, सजिलो छ, त्यस्तो केही अप्ठ्यारो छैन है त। इन्भर्स फङ्सन सपोज हामीले सुरुमा एक दुईवटा फङ्सन अब्जर्भ गरौँ। सपोज हामीले यस्तो फङ्सन बनाऊ जुन चाहिँ 1 to 1 पनि छ, त्यसै गरी इन्टु छ। 1 to 1 इन्टु फङ्सन बनायौँ रे। ठिक छ, 1 to 1 इन्टु फङ्सन बनाऊ। यसको लागि एउटा सिम्पल इक्जाम्पल हामीले लिन सकिन्छ। 1 to 1 इन्टु बनाउँदा यसलाई मैले ए माने, यसलाई मैले बी माने है। यहाँनिर 1 2 3 छ, यहाँनिर ए बी सी छ है। 1 to 1 भनिसकेपछि कस्तो हुनु पर्यो त? यहाँनिर मैले सपोज सी पनि राखेँ, डी पनि थपौँ है त। सी पनि छ अनि यहाँनिर डी पनि छ है। अब एसोसिएसन गरौँ। यो यहाँनिर एसोसिएट भयो, यो यहाँनिर एसोसिएट भयो, यो यहाँनिर एसोसिएट भयो। यो 1 to 1 पनि हो, इन्टु पनि हो, किनभने एउटा चिठी एउटा घरमा गएको छ र कोडोमेन र रेन्जको भ्यालु इक्वल छैन। अब मैले के गरिदिएँ? सपोज गरौँ यतापट्टि मैले बी लेखेँ, यतापट्टि मैले ए लेखेँ। अब यहाँ एउटा नयाँ फङ्सन मैले जी भन्ने फङ्सन डिफाइन गरेँ। बी को इलिमेन्ट्सहरू ए बी सी डी छ, ए को इलिमेन्ट्सहरू 1 2 3 छ। अब ए कुनसँग जोडिएको थियो? 1 सँग जोडिएको थियो। बी कुनसँग जोडिएको थियो? 2 सँग जोडिएको थियो। सी कुनसँग जोडिएको थियो? 3 सँग जोडिएको थियो। अब यो फङ्सनमा हामीले एउटा कुरा के अब्जर्भ गर्यौँ भने एउटा चिठी त कतै पनि गएन हैन। एउटा चिठी कतै पनि गएन। यसको मतलब यसलाई फङ्सन मान्न सकिन्छ? सकिँदैन। भनेपछि यदि मैले 1 to 1 इन्टु फङ्सनलाई उल्टाएँ भने यसले मलाई उल्टो फङ्सन उल्टाउन नसकिने रहेछ, त्यो त फङ्सनै नहुने रहेछ हैन। दोस्रो हाम्रो हेरौँ। दोस्रोमा सपोज मैले मेनी टु 1 अन टु फङ्सन लिएँ। मेनी टु 1 अनि अन टु फङ्सन छ है। मेनी टु 1 अन टु फङ्सन सपोज गरौँ। यहाँनिर मैले ए लिएँ, यतापट्टि मैले बी लिएँ, यहाँदेखि यहाँसम्म मैले एफ भन्ने फङ्सन बनाएँ। 1 2 3 4 छ, यहाँनिर ए बी सी भन्ने छ। ठिक छ, अब एसोसिएसन गरौँ। मेनी टु 1 बनाउनको लागि दुईवटा चिठी मैले एउटै घरमा पठाएँ। यो यहाँनिर जोडियो, यो यहाँनिर जोडियो। अब यो मेनी टु 1 पनि हो किनभने दुईवटा चिठी एउटै घरमा पनि गएको छ, र अन टु पनि हो किनभने यसको कोडोमेन पनि एबिसी छ, रेन्ज पनि एबिसी छ। अब यो फङ्सनलाई पनि म उल्टाइदिन्छु, हेर्नुहोस् है त। यहाँनिर मैले बनाएँ दुईवटा अन्डा, यहाँनिर बी छ, यहाँनिर ए छ। यसरी मैले सपोज जी फङ्सन डिफाइन गर्नु पर्यो भने के हुन्छ होला त? यतापट्टि ए बी सी छ, यहाँनिर 1 2 3 4 छ हैन। यिनीहरूलाई जोडौँ। अब के भएको छ? यहाँनिर 1 to ए मा गएको छ नि भनेपछि यो दुईटा यहाँनिर जाने भयो, यसरी दुईटामा जाने भयो। बी सँग 3 एसोसिएटेड छ, सी सँग 4 एसोसिएटेड छ। अब यो अनटु फङ्सन त छ, अनटु हेर्दाखेरि अनटु जस्तो देखिन्छ, तर के भयो? एउटै चिठी दुईटा घरमा गयो। अब एउटै चिठी दुईटा घरमा जान पाउँछ? पाउँदैन। भनेपछि मैले मेनी टु 1 अनटु फङ्सनलाई पनि उल्टाउन नसक्ने रहेछु। यो कुरा पनि बुझ्यौँ हामीले। तेस्रोमा हामी हेरौँ के छ त? मेनी टु 1 इन्टु छ। मेनी टु 1 इन्टु फङ्सन भन्ने छ। अब यसलाई बनाऊ। यहाँनिर एउटा लिएँ मैले, अर्को पनि लिएँ। यो ए छ, यो बी छ। इलिमेन्ट्सहरू लेखौँ। 1 2 3 4 भन्ने इलिमेन्ट्स लेखौँ। यहाँनिर ए बी सी डी ई भन्ने इलिमेन्ट्सहरू लेखेँ। मेनी टु 1 बनाउनको लागि यसरी दुईवटा चिठी एउटै घरमा पठाएँ। अब यो 3 बीसँग एसोसिएटेड भयो,
4 सँग यो भयो। अब यो मेनी टु 1 छ हैन, दुईटा चिठी एउटा घरमा गएको छ, इन्टु पनि छ किनभने यसको कोडोमेन र रेन्ज इक्वल छैन। अब यसलाई उल्टाइदिउँ है त। सपोज यहाँनेरि बी राखौँ, यतापट्टि मैले के राखेँ, ए राखेँ। अब मैले सपोज एउटा यसरी फंक्सन डिफाइन गर्नु पर्यो भने यहाँनेरि मैले ए बी सी डी ई भनेर राखेँ र यहाँनेरि के छ 1 2 3 4 भनेर राखेँ। अब यहाँनेरि त धेरै प्रब्लमहरु आउँछ, हेर्नुस् है त। 2 र यहाँ 1 मा गयो एउटा, बी चाहिँ 3 सँग जोडियो, सी चाहिँ 4 सँग जोडियो। अब यहाँनेरि हेर्नुस् त दुईटा चिठी कतै पनि गएनन् भनेपछि योले पनि उल्टायो भने, यो फंक्सनलाई पनि उल्टायो भने यसले फंक्सनै नदिने रहेछ। लास्टली एउटा कुरा ट्राई गरौँ, थर्ड फोर्थ मा 1 to 1 छ, 1 to 1 एन्ड onto फंक्सन छ, 1 to 1 छ, onto छ, ठीक छ। अब यहाँनेरि बनाइहेरौँ है त। यहाँनेरि मैले के लिए एउटा फंक्सन f भन्ने डिफाइन गरे, a to b छ। यहाँनेरिको एलिमेन्ट्सहरु मैले लिए 1 2 3 4, यहाँनेरि मैले a b c d। अब 1 a सँग जोडियो रे, 2 b सँग जोडियो, 3 c सँग, 4 d सँग जोडियो, ठीक छ। यो कुरा जोडियो। यो 1 to 1 पनि छ किनभने एउटा चिठी एउटा घरमा गएको छ, onto पनि छ किनभने यसको कोडोमेन र रेन्जको भ्यालु इक्वल छ। त्यसैगरी अब मैले उल्टाइदिन्छु, यहाँनेरि b छ, यहाँनेरि a छ, यो b छ, a छ। अब मैले यहाँनेरि एउटा फंक्सन डिफाइन गर्नु पर्यो g भने यहाँनेरि म राखे a b c d, यहाँनेरि 1 2 3 4 भन्ने राखे। अब यिनीहरुलाई जोड्नु पर्यो भने a 1 सँग जोडिन्छ, b 2 सँग जोडिन्छ, c 3 सँग जोडिन्छ, d 4 सँग जोडिन्छ। अब यहाँनेरि हामीले के देख्यौं भने हेर्नुस् त 1 to 1 onto फंक्सनलाई यदि मैले उल्टाए भने पनि यसले मलाई 1 to 1 onto फंक्सन दिदो रहेछ। भनेपछि माथिको तीनटा हेर्दाखेरि यो 1 to 1 onto फंक्सनलाई चाहिँ हामीले उल्टाउन सकिने रहेछ। पहिले जस्तो थियो यहाँनेरि के छ, a को इमेजहरु b मा छ, ठीक छ। a मेरो इनपुट हो भने b मेरो आउटपुट हो। अब मैले यहाँनेरि के गर्दै b लाई मैले इनपुट, यहाँनेरि मेरो a भनेको इनपुट भयो, b भनेको आउटपुट भयो। अब यहाँनेरि मैले b लाई इनपुट बनाए र a लाई के बनाए, आउटपुट बनाए भने यसरी पनि मैले काम गर्न सक्ने रहेछु। हो, यदि मैले इनपुटलाई आउटपुट बनाए र आउटपुटलाई इनपुट बनाए र त्यसले अझै पनि मलाई एउटा फंक्सन दिन्छ भने त्यस्तो खालको फंक्सनलाई चाहिँ मैले के भन्छु, इन्भर्स फंक्सन भनेर भन्छु, ठीक छ। यदि मेरो इनपुटलाई आउटपुट र आउटपुटलाई इनपुट बनाउँदा अझै पनि त्यसले फंक्सन दिइरहेको छ भने त्यो मेरो के हुन जान्छ, 1 to 1 onto फंक्सन हुन जान्छ। सपोज मेरो फंक्सन f छ ओरिजिनल, अब इन्भर्स फंक्सन लेख्दाखेरि f इन्भर्स लेख्नु पर्ने रहेछ। यसरी f को पावर -1 लेखे जस्तो हुन्छ। f को पावर -1 लेखे होइन नि, फेरि यसलाई तपाईले कहिले पनि 1/f नलेख्नु होला, यो इरर हुन्छ। f इन्भर्स भनेर यसलाई चाहिँ चिन्ह मात्र दिएको, यसको नाम मात्रै हो, ठीक छ। यो कुरा बुझ्यो। भनेपछि इन्भर्स फंक्सनमा के हुँदो रहेछ, इन्भर्स फंक्सनको सबैभन्दा ठूलो खासियत अथवा इन्भर्स फंक्सन बनाउनको लागि त्यो फंक्सन 1 to 1 हुनु पर्दो रहेछ र onto हुनु पर्दो रहेछ। जब कुनै फंक्सन 1 to 1 पनि छ, onto पनि छ, त्यो फंक्सनको हामीले के निकाल्न सक्ने रहेछौं त, इन्भर्स फंक्सन चाहिँ निकाल्न सक्ने रहेछौं, ठीक छ। यो कुराहरु हामीले बुझ्यौं। अब हामी केही एक्सरसाइजहरु गरौँ है त, ठीक छ। के एक्सरसाइजहरु गरौँ, रमाइलो एक्सरसाइजहरु छ र एक्सरसाइजहरु चाहिँ धेरै हेल्प गर्छ है त तपाईहरुलाई। एक्सरसाइज सुरु गरौँ हाम्रो डायग्रामहरुबाट। हामीले के भनेको छ भन्दा which functions does the given diagram represent, जे फंक्सनले रिप्रेजेन्ट गर्छ त्यो सबै लेख्नु पर्छ है त। यहाँ हामीले ल हेर्दै जाउँ। पहिलो a नम्बरमा मेरो फंक्सन छ, यसरी मैले यहाँ बनाए, यहाँ अर्को बनाए, ठीक छ। यहाँनेरि छ 1 2 3, यहाँनेरि छ 3 4 5, यसलाई a नाम दिउँ, यसलाई b नाम दिउँ, यहाँदेखि यहाँसम्म फंक्सन छ। अब यहाँ जोडिएको छ 1 र 3, 2 र 4, 3 र 5 जोडिएको छ। अब यो फंक्सन त के छ हेर्नुस् त, यो फंक्सन भनेको तपाईको पहिलो त प्रत्येक एउटा चिठी एउटा घरमा गएको छ भनेपछि 1 to 1 फंक्सन छ, ठीक छ। यो एउटा 1 to 1 फंक्सन भयो। दोस्रोमा के छ, यो कोडोमेन र रेन्ज हेर्नुस् त। जहिले पनि हेर्दाखेरि के हेर्ने, कतिवटा चिठी कतिवटा घरमा गएको छ र कोडोमेन र रेन्जको कस्तो छ त स्थिति। अब यहाँनेरि कोडोमेन र रेन्ज के छ, इक्वल छ। कोडोमेन र रेन्ज इक्वल भइसकेपछि यो एउटा
अनटु फङ्सन पनि भयो भनेपछि यो एउटा 1 to 1 अनटु फङ्सन रहेछ। ठिक छ, के रहेछ त यो 1 to 1 अनटु फङ्सन रहेछ। ठिक छ, अब दोस्रो हेरौँ हामी। दोस्रोमा के छ ल फिगर हेरौँ है त। यहाँनिर दुईटा अन्डा बनाऊ, यहाँदेखि यहाँसम्म एउटा फङ्सन डिफाइन गरिएको छ। यसलाई मैले ए माने, यसलाई मैले बी माने। अब यहाँनिर इलिमेन्टहरू छ तपाईँको भन्नुहुन्छ भने 1 -1 2 र -2 छ। अनि यहाँनिर छ 9 4 8 भन्ने छ। अब यिनीहरू कसरी जोडिएको छ 1 र -1 9 सँग जोडिएको छ र 2 र -2 4 सँग जोडिएको छ। अब यसमा हेर्नुस् है त, सुरुमा कतिवटा चिठी कतिवटा घरमा गएको छ त्यो कुरा हेर्नु भनिएको थियो। भनेपछि यहाँनिर त दुईटा चिठी एउटा घरमा गएको छ हैन, दुईटा चिठी एउटा घरमा गएको छ भनेपछि यो सिधै के हुन गयो मेनी टु 1 फङ्सन भयो। धेरै दुईटा चिठी एउटा घरमा गएको छ। अनि यसको कोडोमेन र रेन्ज हेर्नुस्, कोडोमेन र रेन्ज इक्वल छैन भनेपछि यो एउटा इन्टु फङ्सन हुन गयो। भनेपछि यो कस्तो फङ्सन भएछ मेनी टु 1 इन्टु फङ्सन भएछ। ठिक छ, मेनी टु 1 इन्टु फङ्सन एकै लाइनमा लेख्न सक्नुहुन्छ है त। सी नम्बरमा हेरौँ हाम्रो। सी नम्बरमा के छ भने यहाँनिर म फिगर बनाऊ, म सँगसँगै फिगर बनाउँदै काम गर्नु होला सजिलो हुन्छ। यहाँनिरबाट यहाँसम्म एउटा फङ्सन आएको छ। यहाँनिर ए बी सी डी छ, यहाँनिर ई एफ जी भनेर छ। अब जोडौँ है त। यहाँनिर एदेखि ईसम्म जोडिएको छ, बीदेखि एफसम्म जोडिएको छ, सीदेखि जीसम्म जोडिएको छ। अब यहाँनिर हेर्नुहोस् है त, सुरुमा अरू केही नहेर्ने एमा हेर्नुहोस्। एमा एउटा चिठी खाली छ, यो कुनै पनि फङ्सन भएन। दिस इज नट ए फङ्सन। जहिले पनि के हुनुपर्छ जब चिठी कुनै घरमा जान्छ, जानु नै पर्छ, त्यति बेला मात्रै त्यो फङ्सन हुन सक्छ, नभए त्यो फङ्सन हुन सक्दैन। ठिक छ, त्यति कुरा बुझियो। अब नेक्स्ट हेरौँ है त। डी नम्बरमा जाउँ हामी। डी नम्बरमा के छ, जस्तो क्वेसन दिए पनि यस्तो डायग्रामको तपाईँले के गर्नु पर्यो सबैभन्दा सुरुमा डोमेनमा कुनै खाली छ कि छैन त्यो हेर्ने। ठिक छ, यसको प्रोसेस के छ डोमेन हेर्ने सुरुमा। डोमेनमा यदि कुनै इलिमेन्ट खाली छ भने त्यो फङ्सनै हुँदैन। दोस्रो कुरा के हेर्नु पर्यो कतिवटा चिठी एउटै घरमा गएको छ। ठिक छ, अथवा ए को कतिवटा इलिमेन्ट्स एसोसिएटेड छ, कति इलिमेन्ट्स एसोसिएटेड छ भनेर हेर्ने। तेस्रोमा के हेर्ने कोडोमेन इक्वल्स टु रेन्ज छ कि छैन यो कुरा हेर्ने। यति तीनटा कुरा हेरेपछि कुन फङ्सन के हो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। अब जस्तै यसको एक्जाम्पल लिउँ। यहाँनिर 4 5 6 7 छ, त्यसपछि यहाँनिर के छ 1 2 3 4। अब यो कसरी जोडिएको छ हेरौँ। यहाँनिर जस्तै 4 भनेको चाहिँ 1 र 2 सँग जोडिएको छ हैन, 5 यहाँनिर जोडिएको छ 3 सँग है, र 6 र 7 जोडिएको छ केसँग 4 सँग। अब डोमेन हेरौँ। डोमेनमा के छ हेर्नुहोस् त, एउटै चिठी दुईटा घरमा गएको छ। एउटै चिठी दुईटा घरमा गएको छ भने चाहिँ दिस इज नट ए फङ्सन, यो चाहिँ एउटा फङ्सनै होइन। किनभने एउटै चिठी दुईटा घरमा गएको छ। बिकज एन्ड इफ डोमेनको एउटा इलिमेन्ट चाहिँ डोमेनको एउटा इलिमेन्टको दुईटा इमेज छ, यस्तो भयो भने यो फङ्सन हुँदैन। ठिक छ, ल अब अर्को क्वेसन हेरौँ। क्वेसनमा के छ भने हाम्रो यहाँनिर 1 2 3 छ, यहाँनिर ए छ। ठिक छ, अब यहाँ कसरी जोडिएको छ यो पनि यहाँ यसरी जोडिएको छ। अब डोमेन हेरौँ। डोमेनको सबै चिठीहरू गएको छ, चिठीहरू सबै एसोसिएटेड। ठिक छ, पहिलो पास भयो। ए को कति इलिमेन्ट्स, ए को 3वटा इलिमेन्ट, बी को एउटा इलिमेन्टसँग एसोसिएटेड छ भनेपछि यो पहिलो के भयो त मेनी टु 1 फङ्सन भइहाल्यो। अब कोडोमेन इक्वल्स टु रेन्ज छ भनेपछि यो अनटु पनि हुने भयो। मेनी टु 1 अनटु फङ्सन चाहिँ यो हुने रहेछ। कुरा बुझ्यो, कुरा क्लियर भयो होला पक्कै पनि। ल अब हामी अर्को एक्सर्साइजतिर जाउँ है त। अर्को एक्सर्साइजले हामीलाई के सोधिरहेछ भने यहाँनिर हेरौँ। नेक्स्ट एक्सर्साइजमा राइट डाउन द टाइप अफ फङ्सन, यही नै सोधिरहेछ, कस्तो फङ्सन रिप्रेजेन्ट गर्छ भनेर सोधिरहेछ। ठिक छ, यही जोडेर हेर्न सकिन्छ। जस्तै यही क्वेसनै जस्तो भयो है त। यहाँनिर मैले एउटा बनाएँ, यहाँ अर्को छ है त। अब यहाँनिर -1 -2 0 1 र 2 भन्ने छ। अर्को के छ 1 0 4 9 भन्ने छ। अब यहाँनिर यहाँ फङ्सन एसोसिएट भएको छ कि
है त। अब यहाँ हेर्नुहोस् -1 1 सँग जोडिएको छ, -2 तपाईको भन्नुहुन्छ भने 4 सँग जोडिएको छ, 0 तपाईको 0 सँग जोडिएको छ, 1 तपाईको 1 सँग जोडिएको छ है, र 2 तपाईको 4 सँग जोडिएको छ। अब यहाँ कन्फ्युजन हुन सक्छ। अब सबै चिठीहरु पुगेको छ, त्यही हो यो तरिका। सबै चिठीहरु जोडिएको छ पहिलो पास। अब यहाँनेर हेर्नुस् त कतिवटा चिठी चाहिँ घरमा गएको छ भन्छ, कम्तीमा पनि यहाँनेर कुनै कुनै ठाउँमा दुईटा चिठी एउटा घरमा गएको छ। तपाईले सिधै के लेख्ने, पहिले त यो मेनी टु वान फंक्सन पनि भयो किनभने एउटा भन्दा ज्यादा चिठी बाहिर गएको छ। अनि यसको कोडोमेन र रेन्ज हेर्नुस्, कोडोमेन र रेन्ज इक्वल त छैन किनभने एउटा 9 भन्ने एलिमेन्ट त्यतिकै बसेको छ। यो के भयो त इन्टु फंक्सन भयो। ठीक छ, यो फंक्सन के भयो त टोटालिटीमा मेनी टु वान इन्टु फंक्सन हुने गयो। ठीक छ, के हुने गयो मेनी टु वान इन्टु फंक्सन यो हुने भयो। ठीक छ, यति कुरा क्लियर छ। अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशन हाम्रो के दिएको छ भने यहाँनेरि सपोज 16 छ, 9 छ, 4 छ, 1 छ है। अनि यहाँनेरि के छ त्यसपछि 4 3 2 1 0 भनेर छ। अब जोडौं, 16 के सँग जोडिएको छ 4 सँग जोडिएको छ, 9 के सँग जोडिएको छ 3 सँग जोडिएको छ, 4 के सँग जोडिएको छ 2 सँग जोडिएको छ, 1 1 सँग जोडिएको छ है। अब यहाँनेरि हेर्नुस् सबै चिठीहरु जोडिएको छ पहिलो पास। दोस्रोमा हामी हेरौं अब कतिवटा जोडिएको छ त भन्दा यहाँनेरि त एउटा मात्रै जोडिएको छ भनेपछि यो के हुने भयो 1 to 1 फंक्सन हुने भयो किनभने एउटा मात्रै जोडिएको छ हैन। अनि कोडोमेन र रेन्ज हेर्नुस्, कोडोमेन र रेन्जको भ्यालु इक्वल छ छैन किनभने एउटा 0 त खाली छ, कोहीसँग जोडिएको छैन, यो घरलाई त खाली बनाइयो, चिठी आएन भनेपछि यो इन्टु फंक्सन भयो। यो कस्तो खालको फंक्सन भएछ 1 to 1 इन्टु फंक्सन हुन गएछ। कुरा बुझ्यो यहाँनेरि? ल यो कुरा बुझ्यो है त। यस्तै एक्सरसाइजहरु हो। अब अर्को एक्सरसाइज हेरौं हामी के गरेको छन् भने आइडेन्टिफाई द इन्भर्स फंक्सन भनेको छ। ठीक छ, आइडेन्टिफाई द इन्भर्स फंक्सन। अब इन्भर्स फंक्सन आइडेन्टिफाई गर्नको लागि हामीसँग तरिका के छ? पहिलो कुरा यो फंक्सन 1 to 1 हुनु पर्यो र दोस्रो के हुनु पर्यो अनटु हुनु पर्यो। जब फंक्सन 1 to 1 र अनटु हुन्छ त्यति बेला त्यसको के हुन्छ त इन्भर्स भेट्न सकिन्छ, नभए इन्भर्स हुँदैन। पहिलो क्वेशन तिर जाउँ। पहिलो क्वेशनमा हामीले के सोधिएको छ हेर्नुस् है त। यहाँनेरि 1 2 3 4 छ, यहाँनेरि तपाईको भन्नुहुन्छ भने एबीसी छ। अब यहाँबाट यहाँसम्म फंक्सन बनाइयो हैन। अब कुन कुन एलिमेन्ट्सहरु जोडिएको छ होला त्यो हेरौं। यहाँनेरि सुरुमा 1 र ए जोडिएको छ, त्यसपछि 2 र बी जोडिएको छ, त्यसपछि 3 4 र यसरी सी जोडिएको छ। अब यहाँ सबै चिठी एसोसिएट भएको छ। दोस्रो कन्डिसन के हेर्नु पर्यो, कतिवटा चिठी चाहिँ एउटा घरमा गएको छ। यहाँनेरि त एउटा ठाउँमा दुईटा चिठी पनि गएको छ भनेपछि यो के भयो मेनी टु 1 भयो। र अर्को कुरा यहाँनेरि कोडोमेन इक्वल्स टु रेन्ज छ भनेपछि अनटु पनि भयो। अब के चाहिन्थ्यो हामीलाई अनटु चाहिन्थ्यो र 1 to 1 चाहिन्थ्यो, तर मेनी टु 1 भयो त्यसैले यसको इन्भर्स हुँदैन किनभने 1 to 1 छैन हैन। दोस्रोमा हेरौं है त। तपाईले यसको इन्भर्स गरेर पनि हेर्नुस्, बी लाई यो ए राखौं, यसलाई बी राखौं, बी लाई ए को ठाउँमा ए लाई बी को ठाउँमा राखेर हेर्नुस् तपाईले भेट्नु हुँदैन। ठीक छ, दोस्रोमा हेरौं। दोस्रोमा के छ यसरी मैले जोडे, यहाँनेरिबाट यहाँसम्म एउटा फंक्सन जी जोडिएको छ। ठीक छ, अब यहाँनेरि एलिमेन्ट्सहरु छ पी क्यू आर, यहाँनेरि एस टी यू भन्ने एलिमेन्ट्सहरु छ। अब यसलाई र यसलाई जोडे मैले, त्यसपछि यसलाई र यसलाई जोडे, यसलाई र यसलाई जोडे। सबै चिठी कुनै न कुनै घरमा गएको छ। अब यहाँनेरि के छ त हेर्दाखेरि एउटा चिठी चाहिँ एउटा घरमा मात्रै गएको छ हैन भनेपछि यो 1 to 1 भयो। यसरी पनि लेख्छ है त। दोस्रो के छ कोडोमेन र रेन्ज हेर्नुस्, कोडोमेन र रेन्ज इक्वल छ कुनै पनि घर खाली छैन भनेपछि यो अनटु पनि भयो। अब यो 1 to 1 पनि छ अनटु पनि छ भनेपछि यो कस्तो खालको फंक्सन भयो त यो एउटा हाम्रो इन्भर्स फंक्सन निकाल्न खालको फंक्सन भयो। ठीक छ, अब तेस्रोमा हेरौं। तेस्रोमा के दिएको छ भने हामीलाई तपाईको अलिकति गन्जागोल फिगर हेरौं है त। यहाँनेरि एउटा डल्लो छ, यहाँनेरि अर्को डल्लो छ, यहाँदेखि यहाँसम्म एउटा फंक्सन एच बनाए अरे मैले। अब एलिमेन्टहरु हेरौं। यहाँनेरि के छ -2 -1 0 1 2 भन्ने छ,
यहाँनिर 1 4 0 भन्ने छ। अब जोडिएको हेरौँ है त। यहाँनिर -2 4 सँग जोडिएको छ, 2 पनि 4 सँग जोडिएको छ, -1 पनि 1 सँग जोडिएको छ, 1 पनि 1 सँग जोडिएको छ, 0 चाहिँ तपाईको भन्नुहुन्छ नि 0 सँग जोडिएको छ। ठीक छ। अब यहाँनिर सबै चिठीहरू कतै न कतै जोडिएका छन्। अब हेरौँ, यहाँनिर यसो हेर्दाखेरि दुईटा चिठी एउटै घरमा पनि गएको छन्। ठीक छ। कम्तीमा एउटा भएन नि हुन्छ, दुईटा चिठी एउटै घरमा गएको छन् भनेपछि यो त अभियसली के भयो, मेनी टु 1 भयो। र यो कोडोमेन र रेन्ज इक्वल छ, 140 सबै घरमा चिठी पुगेको छ, यो अन टु पनि भयो। तर हेर्नुहोस् त मेनी टु 1 हुने बित्तिकै हामीलाई त 1 to 1 चाहिने हो। मेनी टु 1 भएपछि यसले हामीलाई इन्भर्स फङ्सन दिने भएन, यसले इन्भर्स निकाल्न नसक्ने रहेछ। ठीक छ। यति कुरा बुझ्यौँ। ल यति कुरा बुझिसकेपछि अब हामी जाउँ इन्भर्स फङ्सन भेट्ने क्वेसनतिर। ठीक छ। त्यसको इन्भर्स फङ्सन भेट्ने कोसिस गरौँ। अब हामीलाई अलिकति थ्योरिटिकल क्वेसन्सहरू छ। फाइन्ड द इन्भर्स फङ्सन अफ द फलोइङ, फाइन्ड द इन्भर्स फङ्सन अफ फलोइङ है त। यिनीहरूको चाहिँ इन्भर्स फङ्सन भेट्ने कोसिस गरौँ है त। अब यहाँनिर पहिलो क्वेसन छ हाम्रो f(x) = x + 3 भनेर छ। अब सोलुसनमा हामीले के गरौँ भने सुरुमा लेट f(x) = y भनेर लेखौँ। ठीक छ। f(x) = y मान्यौँ, देन यो चाहिँ प्रोसिड्युर भयो, y = x + 3 भयो, और y - 3 = x हुने भयो। ठीक छ। यो कुरा बुझिराख्नु भएको छ। यहाँनिर के भयो भनेर, यो भनेको के भयो त, हामीले के गर्थ्यौँ, x को भ्यालु हालेर y को भ्यालु पाउँथ्यौँ। ठीक छ। x को भ्यालु हालेर y को भ्यालु पाउँथ्यौँ नि त। अब यहाँनिर हामीले के पाउने भयौँ, y को भ्यालु हालेर x को भ्यालु पाउने भयौँ। ठीक छ। यो कस्तो भयो हेर्नुहोस् त, यहाँनिर जब म x को भ्यालु हाल्थेँ, यहाँ फङ्सन डिफाइन छ मेरो f, जब म x को भ्यालु हाल्थेँ मैले y को भ्यालु पाउँथेँ। अब सपोज मैले उल्टाइदिएँ, यहाँनिर y राखेँ, यतापट्टि x राखेँ, अब मैले y को भ्यालु हालेर x को भ्यालु पाउने भयो। ठ्याक्कै उल्टो बनायो कि बनाएन, म चाहिँ यहाँनिर एउटा इन्भर्स फङ्सन आयो। अब x मात्र यतातिर राखेका छन्, यसलाई म के भन्न सक्छु, f इन्भर्स y भनेर भन्न सक्छु। किनभने अब मैले ठ्याक्कै इन्भर्स पाउने भयो नि त यहाँनिर रिजल्ट। किनभने पहिले म y को भ्यालु निकाल्थेँ, अब म x को भ्यालु निकाल्दैछु भने त मैले ठ्याक्कै यसलाई उल्टाएको छु, यसलाई मैले यता लगेँ, यसलाई यता लगेँ। ठिक छ। यो भयो। अब हामीले के गर्न सक्छौँ भने यहाँनिर हेर्नुहोस् है त, यहाँनिर हामीले लेख्दाखेरि फाइनली हामीले यसलाई यहाँनिर यसरी निकाल्यौँ है, y को भ्यालु निकाल्यौँ, त्यसपछि यो भ्यालु लेख्यौँ, त्यसपछि अब हामीले यसलाई के लेख्न सकिन्छ भने यति लेखिसकेपछि हामीले नाउ y को ठाउँमा x राख्दिने, x राख्यौँ भने x - 3 आउँछ। यसले हामीलाई इन्भर्स फङ्सन दिन्छ। यो y लाई चाहिँ के भनिन्छ भने डमी भेरिएबल भनिन्छ क्या। डमी भेरिएबल भनेको कस्तो हो भने जस्ट हामीले त्यहाँनिर एउटा भेरिएबल राखे जस्तै हो। y को ठाउँमा x राखे पनि फरक पर्दैन। यहाँनिर किन फरक पर्दैन भने भ्यालु त निकाल्ने हो, y को ठाउँमा x राख्ने हो। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ यो भ्यालु। ठिक छ। अब दोस्रो क्वेसनतिर जाउँ। दोस्रो क्वेसन हामीलाई के दिएको छ भने gx = x - 5 भनेर दिएको छ। ठिक छ। अब यहाँनिर सोलुसन हेरौँ यसको। यहाँनिर लेट gx = y भनेर सपोज गरौँ, देन के हुने रहेछ, y = x - 5 छ, और y + 5 = x भनेर छ है त। और यहाँनिर के हुने भयो, x = y + 5 लेख्न सकिन्छ। और यो भनेको त इन्भर्स निकाल्यौँ हामीले, यो भनेको के हुन्छ, f इन्भर्स y = y + 5 हुने भयो। अब हियर डमी भेरिएबल भनौँ, y भनेको एउटा डमी भेरिएबल भयो। सो रिप्लेस y by x, देन के हुन्छ त हाम्रो, देन f इन्भर्स x = x + 5 हुन्छ। र यसरी हामीले भ्यालु झिक्न सक्छौँ। ठिक छ। यो पनि निकाल्यौँ हामीले। अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन के छ त हाम्रो, अलिकति अप्ठ्यारो क्वेसन हेरौँ है त। यहाँनिर tx = 5 - 7x भनेर छ।
ठीक छ। यसको सोलुसन हेरौँ है त। अब लेट tx इक्वल्स टु y भनेर सपोज गरौँ, ठीक छ। लेट tx इक्वल्स टु y भनौँ, देन यहाँनिर के लेख्न सकिन्छ, y इक्वल्स टु 5 - 7x। जहिले पनि के याद गर्नु भने तपाईले एकतिर x मात्र राख्ने, अरु सबैलाई अर्कोतिर पठाइदिने। 5 - 7x इक्वल्स टु y हुने भयो, और 5 - y इक्वल्स टु 7x लेख्न सकिन्छ। y लाई यतातिर लाने, 7x लाई यतातिर ल्याइदिने, और 7x इक्वल्स टु 5 - y भयो। फाइनल्ली x इक्वल्स टु 5 - y बाई 7 हुने भयो, ठीक छ। अब यसले हामीले इन्भर्स दिने भयो। हामीले फेरि के लेख्ने, सिन्स एकचोटि एक स्टेप बढाएर f इन्भर्स y, सिन्स y इज अ डमी भेरिएबल रिप्लेस y बाई x लेख्ने। देयरफोर f इन्भर्स x इक्वल्स टु के लेख्ने, 5 - x बाई 7, जुन चाहिँ हाम्रो रिक्वायर्ड इन्भर्स फंक्सन हुने भयो। कुरा क्लियर छ। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के दिएको छ भने ux इक्वल्स टु 5 डिवाइडेड बाई x र x इज नट इक्वल्स टु -4 छ। किनभने x को भ्यालु -4 भयो भने त यो इन्फिनिटी आउँछ। अब इन्फिनिटी दिने भ्यालु त केही पनि छैन, त्यही भएर हामीले यो सपोज गर्न हुँदैन। अब यो बाहेक अरु सबैले यसको भ्यालु दिन्छ। सोलुसनमा हामी के लेख्छौँ भने हेर्नु, देन को आउने भयो यहाँ, और मल्टिप्लाई गरौँ यहाँनेरि और xy इक्वल टु 5 - 4 आउने भयो, और x इक्वल टु 5 - 4 आउने भयो। अब हामीले x को साटो के लेख्न सक्छौँ, f इन्भर्स y इक्वल टु 5 - 4 y हुने भयो। अब हामी यहाँ के गरौँ त, सिन्स y इज अ डमी भेरिएबल रिप्लेस y बाई x गर्ने। देयरफोर f इन्भर्स x इक्वल्स टु 5 - 4x डिवाइडेड बाई x हुन्छ। अब यहाँनिर तपाईको x को भ्यालु चाहिँ नट इक्वल्स टु 0 हुन्छ, किनभने x को भ्यालु 0 भयो भने त यहाँनिर इन्फिनिटी आउँछ, ठीक छ। त्यही भएर x को भ्यालु 0 बाहेक अरु सबै भ्यालुहरु चाहिँ यसले सपोर्ट गर्ने भयो, ठीक छ। कुरा क्लियर छ, यो कुरा पनि बुझियो। अर्को क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ भने h इक्वल्स टु 3x - 1 डिवाइडेड बाई x प्लस 2 दिएको छ। यहाँनिर x भनेको एउटा रियल नम्बर हो र x इज नट इक्वल्स टु -2, किनभने यदि x को भ्यालु -2 भयो भने त गुल्ट्यो, यो त इन्फिनिटी आउँछ, ठीक छ। त्यो बाहेक अरु सबैले भ्यालु दिन्छ। सोलुसन ठीक छ, hx को भ्यालु y भनेर मानौं। अब यहाँनिर y इक्वल्स टु 3x - 1 डिवाइडेड बाई x प्लस 2 भयो, और xy प्लस 2y इक्वल्स टु 3x - 1 भयो। अब यो 1 लाई उतापट्टि पठाइदिउँ, यसलाई यता, 1 लाई यता पठाइदिउँ है त। 2y प्लस 1 -1 प्लस 1 भयो, 3x - xy हुने भयो। अब यहाँबाट x कमन लिऊ, 2y प्लस 1 x कमन लिँदा के हुन्छ, 3 - y आउन जान्छ, और 2y प्लस 1 डिवाइडेड बाई 3 - y इक्वल्स टु x आउने भयो। और अब यहाँनिर x इक्वल्स टु 2y प्लस 1 3 - y आयो। अब यसलाई हामीले के लेख्न सक्छौँ, f इन्भर्स y इक्वल्स टु 2y प्लस 1 डिवाइडेड बाई 3 - y भयो। अब y एउटा डमी भेरिएबल भयो, त्यसैले रिप्लेस y बाई x गरेपछि देयरफोर f इन्भर्स x इक्वल्स टु 2x प्लस 1 डिवाइडेड बाई 3 - x आउने भयो। र यहाँनिर x बिलोङ्स टु रियल नम्बर र x इज नट इक्वल्स टु 3 भनेर लेख्नु पर्छ, किनभने यदि x को भ्यालु 3 भयो भने त हाम्रो भ्यालु के आउन जान्छ, 0 आउन जान्छ, ठीक छ। यो प्रब्लम पनि हामीले सल्भ गर्यौं। यदि प्रब्लम सल्भ गरिसकेपछि यहाँनिर अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन के छ भने हाम्रो क्वेसन छ kx इक्वल्स टु x, y, अनि यहाँनिर के दिएको छ, y इक्वल्स टु 1 बाई x भनेर दिएको छ, ठीक छ। kx इक्वल्स टु fxy दिएको छ, अनि भ्यालु हामीले दिएको छ है त, ठीक छ। ल यति भ्यालु दिएको छ। अब यसलाई सल्भ गर्नु पर्यो। अब कन्फ्युजन बनायो यसले।
यहाँनिर fxy दिएको छ, यहाँ kx दिएको छ हैन, के लफडा गरे अब यसले यस्तो। अब यो fxy जब दियो यो भनेको चाहिँ कस्तो हो भने xy मा हाम्रो भ्यालु डिपेन्ड गर्छ भन्न खोजे अब यसले। खासै केही कुरा भन्न खोजे होइन, fxy को फंक्सन हो भन्न खोजे हो है त। अब यो पछि तपाईहरुले क्लास 11 12 मा अझै राम्ररी स्टडी गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा भिडियो छ, त्यो भिडियोहरु हेर्न पनि सक्नुहुन्छ। यो fxy लाई चाहिँ इम्प्लिसिट फंक्सन भनेर भन्छ है। इम्प्लिसिट फंक्सनहरु चाहिँ यसको छुट्टै दुनिया छ, हामी पछि कुरा पढौँला। यो प्रब्लम सल्भ गर्दाखेरि हामीले के लेख्न सक्छौं भने सोलुसनमा हेर्नुस् है त, kx = y भनेर भन्न सक्यो यहाँनेर है त। भने चाहिँ अब यहाँ के छ, y = 1/x छ और x = 1/y भनेर लेख्न सकिन्छ। ठीक छ, यसरी पनि लेख्न सक्यो, तर यसले खासै केही फरक पनि पार्दैन। ठीक छ, हाम्रो इन्भर्स फंक्सन भन्ने हो भने अब यहाँनेर kx y भइहाल्यो। अब x भनेको मैले k इन्भर्स y राखे = 1/y राखे अरे, अनि यो भनेको त k इन्भर्स x = 1/x भनेर पनि लेख्न सकिन्छ, जहाँ x ≠ 0, x 0 बाहेक अरु सबै भ्यालु सपोर्ट गर्छ यसले। यसरी पनि लेख्न सक्यो है त। यो यसरी इन्भर्स देखाउन सकिन्छ। माथिको अर्को जस्ट अलिकति तपाईले देखाउन मात्रै यहाँनेर गरिरहेछ है त। ठीक छ, नेक्स्ट कुरा के छ भने हाम्रो q ल हेरौँ है त। नेक्स्ट क्वेशन के छ भने tx = यहाँनेर x, y such that y = x र x belongs to r छ। यसको इन्भर्स भेट्नु पर्यो। अब यो त एउटा कस्तो खालको फंक्सन भयो भन्दा आइडेन्टिटी फंक्सन भयो। आइडेन्टिटी फंक्सनको इन्भर्स त जस्ताको त्यस्तै नै हुन्छ। त्यही भएर तपाईलाई मैले छोडिदिए t इन्भर्स x भनेको तपाईको x नै आउँछ, केही फरकै पर्दैन। किनभने x को भ्यालु 1 हुँदा y को भ्यालु 1 हुन्छ, भन्छ y को भ्यालु 1 हुँदा x को भ्यालु पनि 1 नै हुन्छ। त्यही कुरा भन्न खोजे हो। यसलाई तपाईले ल्याङ्ग्वेजको फर्मेटमा लेख्नु होला। ठीक छ, अर्को क्वेशन छ हाम्रो यहाँनेर fx = अब थोरै डिफरेन्ट तरिकाले दिएको छ, x, x + 5/3 भनेर दिएको छ। ठीक छ, र x बिलोङ्ग्स टु हामीले के दिएको छ, r भनेर दिएको छ रियल नम्बरमा। सोलुसन अब यसलाई कसरी गर्ने त काम हेर्नुस् त। पहिलो भ्यालु भनेको तपाईको x को भ्यालु हो र x को इनपुट दिँदाखेरि आउटपुट यसरी आउँछ। x हाल्नुभयो भने +5 जोडिन्छ र त्यसमा 3 ले डिवाइड गरिन्छ। यही कुरा बुझाउन खोजे यसले। ठीक छ, 3 ले डिवाइड गरिन्छ भने चाहिँ हामीले के लेख्न सक्छौं, fx = x + 5/3 भनेर लेख्न सकिन्छ। अब त यहाँबाट गर्न सकिहाल्नुहुन्छ। लेट y = fx भनेर मान्ने हैन, अनि यहाँनेर y = x + 5/3 हुने भो और 3y = x + 5 हुने भो और 3y - 5 = x हुने भो और f इन्भर्स y, x लाई मैले f इन्भर्स y लेखे, 3y - 5 हुने भो। फाइनली हामीले के लेख्न सक्यौं, y डमी भेरिएबल हो, त्यसैले f इन्भर्स x भनेको 3x - 5। फाइनली हामीले फंक्सनकै अनुसार लेख्ने हो भने f इन्भर्स = के लेख्न सकिन्छ, x, 3x - 5, जहाँ x बिलोङ्ग्स टु हाम्रो रियल नम्बर हुन्छ। यसरी पनि हामीले फंक्सनलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। ठीक छ, यस्तो टाइपको क्वेशन आयो भने पहिलो भनेको हाम्रो x को भ्यालु भयो, यो दोस्रोले चाहिँ हामीलाई y को भ्यालु नै दिइरहेको छ भन्ने कुरा हो। ठीक छ, कुरा बुझ्यो। ल अर्को क्वेशन हेरौँ है त। अब क्वेशन के दिएको छ भने हामीलाई इफ fx = 3x - 5 फाइन्ड भनेको छ। अब के फाइन्ड गर्नुपर्ने छ हेर्नुस् है त। यहाँ क्वेशन लेख्दै जान्छु। ए नम्बरमा हामीले सोधेको छ, ए नम्बरमा हामीले दिएको छ यहाँनेर पहिलो f इन्भर्स x भेट भनेर दिएको छ। ठीक छ, अब f इन्भर्स x भेट्ने तरिका तपाईलाई थाहा छ। त्यसको सोलुसन लेट fx = y भनेर लेख्ने, अनि y = 3x - 5 हुने भो और y + 5 = 3x हुने भो और y + 5/3 भनेको के हुने भो, x हुने भो। ठीक छ, अब x लाई हामी f इन्भर्स y = y + 5/3 भनेर लेख्न सक्छौं। y हाम्रो डमी भेरिएबल हो, त्यसैले रिप्लेस बाइ x गर्यौं भने x + 5/3 आउने भो। भन्छ हाम्रो यो भ्यालु आउने भो। ठीक छ, दोस्रो क्वेशनमा हामीले के सोधेको छ भने f इन्भर्स 2 भनेको छ। अब हामीले f इन्भर्स x को भ्यालु भेटिसक्यौं। अब के गर्ने, f इन्भर्स 2 भनेको के हुन्छ,
2 प्लस एक्सको ठाउँमा 2 ले रिप्लेस गरिदिने 8/3 हुने भयो। ठिक छ, यसरी भेटियो। तेस्रोमा के छ, एफ इन्भर्स -3 भनेर छ। अब के गर्ने, एफ इन्भर्स -3 भनेको एक्सको ठाउँमा -3 राख्ने, 5/3 भनेको 2/3 हाम्रो एन्सर आउने भयो। ठिक छ। चौथो क्वेसन हेरौँ। चौथो क्वेसनमा एफ इन्भर्स 2x भनेर छ। अब के गर्ने, एफ इन्भर्स 2x एक्सको ठाउँमा 2x राखिदिने, 2x प्लस 5/3 हुने भयो। ठिक छ। एउटा क्वेसन तपाईँ ट्राई गर्नु, एफ इन्भर्स 5/6 यदि यो भ्यालु राख्नु भने कति भ्यालु आउँदो रहेछ, यो ट्राई गरेर हेर्नु होला। ठिक छ। ल अर्को क्वेसन छ हामीसँग, एकदम मिठो क्वेसन, रमाइलो क्वेसन छ। के दिएको छ भने इफ एफ एक्स इक्वल्स टु 2x प्लस 3 डिभाइडेड बाई 4 फाइन्ड भनेको छ। ठिक छ। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसनमा हामीले के दिएको छ, अभियसली एफ इन्भर्स एक्स भेट्न सोधेको छ। अब एफ इन्भर्स एक्स कसरी भेट्ने, सोलुसन गरौँ हाम्रो। लेट एफ एक्स इक्वल्स टु वाई भनेर लेख्ने, y इक्वल्स टु 2x प्लस 3 डिभाइडेड बाई 4 भनेर छ, और 4y इक्वल्स टु 2x प्लस 3 छ, और 4y माइनस 3 इक्वल्स टु 2x छ, और 4y माइनस 3/2 इक्वल्स टु x भनेर छ, और x इक्वल्स टु 4y माइनस 3 डिभाइडेड बाई 2 छ। x लाई हामीले एफ इन्भर्स y ले रिप्लेस गर्न सक्छौँ, 4y माइनस 3 डिभाइडेड बाई 2 भनेर छ यहाँनिर। अब y भनेको हाम्रो डमी भेरिएबल हो, रिप्लेस y बाई x गर्ने भनेपछि के आउँछ, एफ इन्भर्स x भनेको 4x माइनस 3 डिभाइडेड बाई 2 भनेर आउँछ। यसरी निकाल्न सकिन्छ। दोस्रो क्वेसन, अब यही फंक्सन युज गरेर दोस्रो क्वेसनमा हामीले के सोधेको छ, एफ इन्भर्स 3x कसरी भेट्ने, x को ठाउँमा 3x राख्ने, x को ठाउँमा 3x, यो x को ठाउँमा 3x राख्ने भनेको है त 4 टाइम्स 3x माइनस 3 डिभाइडेड बाई 2। मेरो x लेख्ने तरिका अलिकति कन्फ्युजिङ पनि हुनसक्छ। ल यसरी लेख्दै है त यहाँनिर के हुन्छ, 12x माइनस 3 डिभाइडेड बाई 2 हुन्छ यो भ्यालु। यसरी लेख्न सकिन्छ। थर्डमा हामीले के सोधेको छ, एफ इन्भर्स 3/5 भनेपछि x को ठाउँमा 3/5 राख्ने, 4 टाइम्स 3/5 माइनस 3 डिभाइडेड बाई 2 गर्ने, 12/5 माइनस 3 डिभाइडेड बाई 2 भयो। यो भनेको 12 माइनस 15/5/2 भयो। यो भनेको माइनस 3/5 टाइम्स 2 आउँछ, यो भनेको माइनस 3/10। ठ्याक्कै यो 5 त तल झर्ने भयो हैन, यसरी गर्न सकिन्छ। चौथो हामीले के सोधेको छ, एफ इन्भर्स 2x माइनस 5। अब यसले के भन्यो, x को ठाउँमा चाहिँ 2x माइनस 5 राख है भनेर भन्यो। के गर्नु पर्यो, 4 टाइम्स 2x माइनस 5 माइनस 3 डिभाइडेड बाई 2 गर्नु पर्यो। यसलाई म यस्तो x लेख्छु है त, कन्फ्युज नहोस्। यो भनेको अब 8x माइनस 20 माइनस 3 डिभाइडेड बाई 2 हुन्छ, 8x माइनस 23 डिभाइडेड बाई 2 आउने भयो यहाँनिर। ठिक छ। अर्को क्वेसन तपाईँहरूले ट्राई गर्नु होला। के दिएको छ, एफ इन्भर्स x प्लस 1 भनेर दिएको छ। यो क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। ठिक छ। अर्को क्वेसन हेरौँ। अब क्वेसन के दिएको छ भने इफ एफ एक्स इक्वल्स टु 3x प्लस k एन्ड एफ इन्भर्स 5 इक्वल्स टु 2 दिएको छ भने फाइन्ड के भनेर दिएको छ यहाँनिर है त। यो x लाई म यसरी लेख्छु त। सोलुसनमा हेरौँ, हामीले दिएको छ अब इन्भर्सको भ्यालु दिएको छ, इन्भर्स 5 इक्वल्स टु 2 दिएको छ भने यसको इन्भर्स भेट्ने सुरुमा यो के भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो है त। सोलुसनमा के गर्ने भने लेट एफ एक्स इक्वल्स टु वाई भनेर मान्ने भनेपछि y इक्वल्स टु 3x प्लस k हुने भयो, और y माइनस k इक्वल्स टु 3x हुने भयो, और y माइनस k/3 इक्वल्स टु x हुने भयो। और अब x इक्वल्स टु y माइनस k/3 छ। हामीले x लाई f इन्भर्स y भनेर मान्न सक्छौँ, y को इन्भर्स जस्तो भयो। अब यो y इज अ डमी भेरिएबल, सो रिप्लेस y बाई x गर्यो भने f इन्भर्स x भनेको x माइनस k/3 आउने भयो यहाँनिर। ठिक छ, यति आउने भयो। अब हामीले के दिएको छ, गिभन f इन्भर्स कति 5 इक्वल्स टु 2 दिएको छ, और यहाँनिर 5 हाल्यौँ भने यो फंक्सनमा x को ठाउँमा 5 हाल्यौँ भने 5 माइनस k/3 इक्वल्स टु 2 आउँछ। अब यहाँनिर के लेख्न सक्यो, और 5 माइनस k इक्वल्स टु 6 छ, और 5 माइनस 6 इक्वल्स टु k छ। देयरफोर k को भ्यालु कति आउने भयो,
-1 आउने हो ठीक छ यो कुरा पनि भेट्यौं हामीले अर्को रमाइलो मिठो क्वेशन हेरौँ है त एकदम मिठो मिठो क्वेशनहरु आउँछ यहाँबाट त इफ gx equals to 5x minus 3 divided by 2 and fx equals to 7x minus 5 divided by 3 find the value of x when g inverse x equals to g inverse x भन्न छ ओके f inverse 3 भनेर भनेको छ ठीक छ क्वेशन बुझिराख्नु भएको छ यहाँ हेर्नुस् त x को भ्यालु भेट्नु पर्यो जति बेला g इन्भर्स x इक्वल्स टु f इन्भर्स 3 हुन्छ अब दुईटैको इन्भर्स भेट्नु पर्यो सुरुमा ल म साइड बाइ साइड गर्दिन्छु यतापट्टि gx इक्वल्स टु 5x - 3 डिवाइडेड बाइ 2 छ यतापट्टि fx इक्वल्स टु 7x - कति छ 5/3 छ है अब यहाँ के गरौँ लेट gx लाई मैले y माने fx लाई म के मान्छु z मान्छु केही फरक पर्दैन है त भनेपछि y इक्वल्स टु 5x - 3/2 भयो यतापट्टि z इक्वल्स टु 7x - 5/3 हुने भयो ठीक छ अब 2y इक्वल्स टु 5x - 3 आउने भयो यतापट्टि 3z इक्वल्स टु 7x - 5 आउने भयो अब यहाँ 2y + 3 इक्वल्स टु 5x आउने भयो यहाँ 3z + 5 इक्वल्स टु 7x आउने भयो यहाँ 2y + 3/5 इक्वल्स टु x आउने भयो यहाँ 3z + 5/7 इक्वल्स टु x आउने भयो यहाँ अब के लेख्न सकिन्छ f इन्भर्स y इक्वल्स टु 2y + 3/5 लेख्न सकिन्छ अब यहाँ त हाम्रो पहिले इन्डिपेन्डेन्ट भेरिएबल z थियो नि x लाई हामीले f इन्भर्स z इक्वल्स टु के लेख्न सकिन्छ 3z + 5/7 लेख्न सकिन्छ अब यहाँ रिप्लेस y by x गर्यो भने के हुन्छ f इन्भर्स x इक्वल्स टु 2x + 3/5 आउने भयो यहाँ रिप्लेस z by x गर्यो भने f इन्भर्स x इक्वल्स टु सायद छुट्टै छुट्टै रिप्रेजेन्ट गरेको ठीक हुन्थ्यो होला है यसलाई म g लेख्दिन्छु है यहाँ g लेखौँ ए सरी यहाँ g नै लेखेको छ यतापट्टि चाहिँ g लेख्नु पर्ने छ सरी मैले थोरै मिस्टेक गरेछु यहाँ f छ भ्यालुमा मिस्टेक गरेछु यहाँ चाहिँ g हुन्छ है त यो भनेको तपाईको g छ अनि यहाँ के छ g छ हैन क्वेशन अनुसार g नै लेखेको छ नि है ल g छ ल ओके यो भेट्यौं f इन्भर्स x भनेको 3z + 5 डिवाइडेड बाइ 7 हुने भयो अब हामीले के दिएको छ यहाँ गिवन मा हेरौं गिवन g इन्भर्स x इक्वल्स टु g इन्भर्स x भनेपछि 2x + 3 डिवाइडेड बाइ 5 हुने भयो f इन्भर्स 3 भनेपछि हामीले ठ्याक्कै यहाँ x हुन्छ है यो x हुने भयो x को ठाउँमा 3 राख्नु पर्यो 3 × 3 + 5 डिवाइडेड बाइ 7 हुने भयो और 2x + 3 डिवाइडेड बाइ 5 7 हुने भयो और 2x + 3 डिवाइडेड बाइ 5 इक्वल्स टु 14 डिवाइडेड बाइ 7 हुने भयो और 2x + 3/5 इक्वल्स टु 7 × 2 भनेको 14 भनेर 2 आयो और 2x + 3 इक्वल्स टु 5 × 2 और 2x + 3 इक्वल्स टु 10 हुने भयो और यहाँ 2x इक्वल्स टु 10 - 3 आयो 10 - 3 भनेको 7 भयो 2x इक्वल्स टु 7 देयरफोर x को भ्यालु कति आउने भयो त 7/2 यहाँ आउने भयो ठीक छ यति कुराहरु हामीले बुझ्यौं ल अब ठ्याक्कै उल्टो क्वेशन छ एउटा हाम्रो फाइनल क्वेशन पनि भो अलिकति उल्टो क्वेशन पनि छ रमाइलो क्वेशन छ है त फाइन्ड द भ्यालु अफ fx when भनेर सोधेको छ अब हामीले यहाँ इन्भर्स फंक्सनहरु दिएको छ पहिलो के दिएको छ भने f x + 3 इक्वल्स टु 2x + 5 भनेर दिएको छ यहाँ f इन्भर्स x को चाहिँ भ्यालु भेट्नु पर्ने मैले fx लेखेको छु f इन्भर्स x को भ्यालु भेट्ने है त यहाँ f इन्भर्स x को भ्यालु भेट्ने हो जति बेला यो कुराहरु छ अब यसको लागि तपाईहरुले के गर्नुपर्छ भने यहाँ x + 3 छ नि यो x को ठाउँमा पनि यो x लाई पनि x + 3 के फर्मेटमा निकाल्ने कसरी और f x + 3 गर्ने यहाँ 2x छ अब 2x भने 2 कमन लियो x लियो +3 निकाल्नको लागि त के गर्नु पर्यो हेर्नुस् त 2x + 6 चाहिने रहेछ मलाई अब यहाँ 2x + 6 लेखे
अब 6 त्यतिकै थप्न पाउँदिनँ, मैले -6 लेख्नु पर्यो, यहाँनिर +5 आउने भयो है त। और f(x + 3) भनेको 2 कमन लिए x + 3 हुने -1 आउने भयो। अब हामीले चाहिँ यसलाई रिप्लेस गर्न सक्छौँ है त। लेट यहाँनिर मैले x + 3 = z लेखेँ भने fz = 2z - 1 हुने भयो। ठिक छ। फेरि लेट गर्ने, लेट fz = y भनेर मान्ने भनेपछि y = 2z - 1 हुने भयो। और y + 1 = 2z हुन्छ। और y + 1/2 भनेको z हुन्छ। ठिक छ। फाइनली z भनेको त के छ हाम्रो, fz भनेको y छ भनेपछि f इन्भर्स y = y + 1/2 हुन्छ। रिप्लेस y/x गर्यो भने f इन्भर्स x = x + 1/2 हुने भयो, जुन हाम्रो एन्सर हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो कि यो ब्र्याकेट भित्र जे छ यो x लाई पनि त्यस्तै टर्म्समा तपाईले लेखेर चाहिँ इन्भर्स निकाल्न सक्नुहुन्छ। जस्तै यसको अर्को एक्जाम्पल पनि हेरौँ न त हैन। रमाइलो, मलाई चाहिँ एकदम रमाइलो लाग्छ यार यो सल्भ गर्न, यो फंक्सनको कुराहरु ठ्याक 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 मिलाउन एकदम मिठो तरिकाले मिल्छ है, मजा आउँछ। यहाँनिर x छ है। अब फेरि के गर्नु पर्यो, यो x + 1 लाई ठ्याक्कै यहाँ पनि x + 1 को फर्मेट निकाल्ने। अब यार तल x मात्रै छ यार, कसरी निकाल्ने, मजा आउँछ। अब हेर्नुस् है त, f(x + 1) छ, माथि x + 1 लेख्यो भने -1 लेख्नु पर्यो +5। यहाँनिर के गर्नु पर्यो, x + 1 लेखे -1 लेख्नु पर्यो हैन दाइ। यो त -1 -1 0 आउँछ नि, नकाट्ने, एकछिन पर्खिनु न। अब यहाँनिर के हुन्छ, f(x + 1) छ, यहाँनिर x + 1 + 4 भयो। यसलाई मैले ब्र्याकेटमा घेरिहालेँ है, यसलाई चाहिँ एट्याक हुन सक्छ, यसलाई घेरिहाल्ने। x + 1 चाहिँ एट्याक हुन सक्छ, घेरिहाल्ने। अब के गर्ने, स्वाट x + 1 = z सपोज गर्ने। यति गर्दै चाहिँ त काम कुरो खतम। fz = z + 4 / z - 1 आउने भयो लाजा। अब यहाँनिर fz = y भनेर मान्दिने। अब त काम कुरो खतम भइहाल्छ। हेर्नुस्, y = z + 4 छ, z - 1 छ। और yz - y = z + 4 हुने भयो यहाँनिर है। अब के गर्नु पर्यो, jz लाई एकतिर राख्ने हो, अरूलाई सबै उतातिर ठेल्दिने हो। yz - y - 4 = z छ। और -y - 4 = z - yz छ। अब यहाँ त काम गर्ने, -y - 4 छ, z कमन लिने 1 - y भयो। ठीक छ। और z = -y - 4 1 - y छ। सरी, यो माइनस धेरै भयो, मलाई त्यति चित्त बुझेन, अलिकति प्लस लेखौँ न। ठिकै छ, प्लस लेखौँ। माइनस कमन लिए भने y + 4 आउँछ। यहाँनिर पनि माइनस कमन लिए भने -1 + y आउँछ। माइनस माइनस काट्दिम, z = y + 4 / y - 1 आयो। अब z भनेको त के हो, f इन्भर्स y हुन्छ, y + 4 / y - 1 आयो। अब y लाई x ले रिप्लेस गरिदिने, f इन्भर्स x भनेको चाहिँ x + 4 / x - 1 आयो। ल, हाम्रो इन्भर्स पनि आयो। ठीक छ। अब यस्तै खालको एउटा क्वेसन गरौँ है। यो एउटा क्वेसन गरिसकेपछि सायद अझै राम्ररी खुल्छ होला। लास्ट क्वेसन एउटा, f(x इन्भर्स 5) भनेको के दिएको छ, 3x - 1 / x + 2 भनेर दिएको छ। ठीक छ। रमाइलो क्वेसन, सिम्पल क्वेसन, अहिलेको जस्तै मिलाउनु पर्यो। x - 5 चाहियो। x - 5 भने चाहिँ सिधै मैले यहाँनिर x - 5 राखेँ। अब हेर्नुस्, 3x 3x छ, तर मैले -15 राखेँ। अब -15 त त्यतिकै मैले जोड्न पाउँदिनँ हैन, यो त नियम विपरीत भयो। यहाँनिर मैले +15 राखिदिएँ भने काम पुग्यो नि, किनभने -15 + 15 भनेको 0 भयो, कहीँनिर केही पनि कसैलाई हानि गरेन। यहाँनिर अब x - 5 राखेँ, +5 राखेँ, +2 राखेँ। ठीक छ। अब हेर्नुस् है त, यहाँनिर के आयो, f(x - 5) = 3, यहाँनिर त जेल लागिसकेको छ, यहाँ 14 आयो। अब यहाँनिर बार लाउने बेला आयो त, छिटो छिटो बार लाउनु पर्छ, यहाँनिर 7 आयो है त। अब लेट x - 5 = z सपोज गरौँ। यहाँनिर के आउने भयो, fz = 3z + 14 / z + 7। अब त प्रब्लम सल्भ भइहाल्यो नि यार। अब के गर्ने, लेट fz = y सपोज गर्ने भने के आउने भयो, फटाफट y = 3z + 14 / z + 7 गर्ने। अब सल्भ मात्रै गर्ने,
है त एकदम छिटो गरौँ है yz प्लस 7y इक्वल्स टु 3z प्लस 14 आउने भयो और yz लाई यता 14 लाई उता 7y माइनस 14 इक्वल्स टु 3z माइनस yz भनेर छ और 7y माइनस 14 z कमन लिने 3 माइनस y आउने भयो और z इक्वल्स टु 7y माइनस 14 डिवाइडेड बाई 3 माइनस y आयो अब z लाई के लेख्न सकिन्छ f इन्भर्स y इक्वल्स टु 7y माइनस 14 डिवाइडेड बाई 3 माइनस y आउने भयो अब y एउटा डमी भेरिएबल रिप्लेस y बाई x गर्ने f इन्भर्स x इक्वल्स टु 7x माइनस 14 डिवाइडेड बाई 3 माइनस x आयो भ्यालु ठीक छ चाहिएको भ्यालु आइपुग्यो यो नै हाम्रो के भयो इन्भर्स भयो हैन सर तपाईले नि सबै क्वेशन गर्ने हामीलाई नदिने क्वेशन त दिइहाल्छु नि म तपाईहरुलाई f इन्भर्स x इक्वल्स टु 3x प्लस 5 छ रे फाइन्ड fx एन्ड f3 भनेर छ एउटा क्वेशन अर्को के छ हामीलाई f(x + 3/x) इक्वल्स टु के दिएको छ 3x + 15 डिवाइडेड बाइ 3x - 15 दिएको छ है यसको तपाईले के निकाल्न सक्नुहुन्छ ल त हैन यत्रो धेरै पनि म तपाईहरुलाई बोझ दिन्न यहाँ चाहिँ 3x - 3 छ अब तपाईहरुले के भेट्नु f इन्भर्स x भेट्नु यो दुईटा क्वेशन गर्नु यो एकदम गाह्रो क्वेशन छ सल्भ गर्न थोरै अप्ठ्यारो हुन सक्छ ल आज हामीले सिम्पल हाम्रो फंक्शन सँग रिलेटेड कुराहरु हेर्यौं इन्भर्स फंक्शन को धेरै प्रब्लमहरु सल्भ गर्यौं र एक्जाममा तपाईहरुलाई यो भन्दा माथिल्लो क्वेशन कहिले पनि सोध्दैन है त तपाईले टेन्सन लिनु पर्दैन यति क्वेशन मात्र तपाईले प्र्याक्टिस गर्नु तपाईको इन्भर्स फंक्शन सँग रिलेटेड सबै प्रब्लमहरु स्वाहा तथास्तु सल्भ हुन्छ केही टेन्सन लिनु पर्दैन हुन सक्छ अरु किताबमा अलिकति च्यालेन्जिङ क्वेशन्सहरु भेरी हार्ड क्वेशन्सहरु भनेर नि दिएको हुन सक्छ तर एसई एक्जाममा यो भन्दा गाह्रो क्वेशन कहिले पनि सोध्दैन सोध्नेवाला पनि छैन सोधेको पनि थिएन है त ल अब तपाईहरुले के गर्न बाँकी रह्यो प्र्याक्टिस अनि प्र्याक्टिस गर्न बाँकी रह्यो ठीक छ अब तीन चोटी प्र्याक्टिस गर्न लाए सरले तीनटा क्वेशन मात्रै गर्छु भन्ने होइन धेरै प्र्याक्टिस गर्नु भन्न खोजे है त धेरै प्र्याक्टिस गर्नुस् जुन ठाउँमा बुझ्नु हुँदैन सोधिहाल्ने नेपाल अनलाइन स्कुल भनेको तपाईहरु जस्तै विद्यार्थीको लागि बसेको हो ठीक छ हामी तपाईहरुको क्वेशन सल्भ गर्न यहाँनेरि बस्या र तपाईको क्वेशन सल्भ गरे बापत तपाईसँग हामी 1 रुपैयाँ पनि लिदैनौ हामी यति कुरा मात्रै भन्छौं कि यो भिडियो अरु विद्यार्थीहरुलाई पनि चाहिएको छ है त अरु विद्यार्थीलाई पनि चाहिएको छ यो भिडियो अरु विद्यार्थीहरु माझ पनि पुर्याउनुस् अर्को कुरा भनेको तपाईहरुसँग पुरानो किताबहरु छ भने त्यो पुरानो किताबहरु हामीलाई दिनुस् त्यो पुरानो किताबहरु हामी जो विद्यार्थीले पढ्न पाएको छैन है त पढ्नलाई प्रब्लम छ त्यो विद्यार्थी माझ बनाउँछौं पुर्याउँछौं र हामीले बनाएको भिडियोहरु पनि उहाँहरुलाई दिन्छौं त्यो किताबबाट भिडियो पनि बनाउँछौं भिडियो र बुक हामी सँगसँगै अरु विद्यार्थीलाई दिन्छौं हामी नयाँ जेनेरेसनले जहिले पनि के गर्नुपर्छ भने अरूलाई हेल्प गर्ने बानी बसाल्नु पर्छ है त हामी एउटै मातृभूमिमा जन्मेको नेपालमा जन्मेको मान्छे यार एक अर्कालाई हेल्प गरेनौ भन्दा त्यतिकै पशु जस्तो जिन्दगी भइहाल्यो नि यार त्यस्तो गर्नु भएन नि त हैन हामीले एक अर्काको प्रब्लम बुझ्नु पर्छ तपाईले पो राम्ररी पढ्न पाउनु भएको छ होला कति विद्यार्थीले त्यसरी पढ्नै पाएको छैन नि त हैन तिनीहरुले हामी जस्तरी पढ्न पाएको छैन कोपी लालटिन बालेर त हामीले आफैले पढायो हो त्यो भन्दा पनि नाजुक स्थितिमा विद्यार्थीहरु पढिरहेछन् 2 घण्टा 3 घण्टा हिँडेर पनि पढिरहेको छन् हैन हाम्रो त नजिकै 5 मिनेट स्कुल छ हामी त बसमा चढेर पनि स्कुल जान सक्छौं होला तर त्यस्तो सबैलाई छैन नि त हैन हो त्यो बुझ्नु पर्छ र हो त्यो मर्म तपाईहरु भन्दा सायद अरु कसैले पनि बुझ्या छैन होला किनभने तपाईहरु त यो कुरा देख्दै आउनु भएको छ आफ्नो वरिपरि कति विद्यार्थीहरुलाई तपाईले हेल्प गर्न पनि मन छ तर तपाईहरुले ठाउँ पाइराख्नु भएको छैन त्यसैगरी कलेज स्कुलमा तपाईहरु सरहरुले पनि यति मजाले पढाउनुहुन्छ तर पनि बुझिरहेको हुँदैन प्रब्लम हुन्छ धेरै ठाउँमा हैन कहिलेकाहीँ प्रब्लम हुन्छ किनभने सबैले पढाएको कुराहरु बुझिन्छ भन्ने पनि छैन टिचरहरु एक्सिलेन्ट हुनुहुन्छ नेपालको टिचरहरु एकदम एक्सिलेन्ट हुनुहुन्छ तर कुनै कुनै कन्डिसनमा सबै विद्यार्थीलाई एकै प्रकारको हुँदैन हैन सबैले एकै प्रकारको कपडा लाउँछ त लाउँदैन नि कसैलाई थोरै ग्रन्ज कपडा लाउन मन लाग्ला कसैलाई अलिकति खुल्ला कपडा लाउन मन लाग्छ आफ्नो एउटा टेस्ट हुन्छ ओ सबै विद्यार्थीको टिचरको पनि आफ्नो टेस्ट हुन्छ र त्यो टेस्ट अनुसारको टिचर हामी नेपाल अनलाइन स्कुलले तपाईहरुलाई प्रोवाइड गर्न खोजेका छौं अब कसैलाई मेरो फ्लेभर मन नपर्ला अर्को अप्सनल म्याथको टिचर हुनुहुन्छ
अर्को अप्सनल म्याथको टिचर हुनुहुन्छ हैन, 2-3वटा अप्सनल म्याथको टिचर्सहरू हुन्छ, साइन्सको पनि विभिन्न टिचर्सहरू हुनुहुन्छ, सोशल स्टडिजको पनि टिचरहरू हुनुहुन्छ। तपाईहरुको फ्लेभर अनुसार हामीले तपाईहरुको लागि क्लासेसहरू चाहिँ डेभलप गरिरहेका छौं है त। तपाईहरुले बस राम्ररी पढ्ने, राम्रो मार्क्स ल्याउने, स्किल गेन हुने कामहरू गर्ने, राम्रो स्किल गेन गर्ने र नेपाललाई अगाडि बढाउने काम गर्ने। तपाईले कुनै पनि तरिकाले नेपाललाई अगाडि बढाउन मन छ भने हामी तपाईहरुको साथमा छौं। तपाईहरु भन्नुस् मलाई गाना राम्ररी गाउन आउँछ, मलाई सिकाउन मन छ, आउनुस् हामी तपाईहरुलाई प्लेटफर्म दिन्छौं। तपाईहरुलाई ड्राइङ राम्ररी गर्न आउँछ, ठीक छ, हामी तपाईहरुको लागि क्यामेराको सेटअपहरु लिएर तपाईले ड्राइङ गरेको विद्यार्थीहरुलाई देखाउन आउँछौं। तपाईहरुलाई ब्लगिङ गर्न मन छ, हेलो गाइज के छ भनेर भन्न मन छ भने पनि हामी तपाईहरुसँग हिँड्छौं, के छ र हैन। विभिन्न राम्रो राम्रो ठाउँमा घुम्दै हामी ब्लगिङहरु पनि गरौँला। कसैलाई क्यामेरामा पनि सिक्ने इच्छा हुन सक्छ हैन, ठीक छ ल। यसै गरी हाम्रो क्लास सकिन्छ। अरु के क्वेशन भए तपाईले 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ, WhatsApp भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, nepalonlineschool.org मा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट क्लासमा हामी कम्पोजिट फंक्सन संयुक्त फलन नेपाली पनि सिक्नु है त। कम्पोजिट फंक्सन संयुक्त फलन सम्बन्धी कुराहरू लिएर आउँछौं। थ्यांक यू फर वाचिङ।